20 वर्ष अगाडि उहाँहरूको अन्तर्वार्ता या त कतै लेख पाउनुभएको छ भने सायद उहाँले राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ कहीँ पनि उहाँले उल्लेखित गर्नुभएको छैन। किन त्यो मानसिकतामा उहाँहरू हुर्किनु भयो क्या, चल्या हो नि त मण्डलीमा त्यतिखेर। मलाई याद छ ए बाबा म आफै काठमाडौँमा आउँदाखेरिको अवस्थामा म कलिलको उमेर त्यतिखेर म आउँदाखेरि 62 सालको यहाँनिर आज जुन कार्यक्रम हुँदै थियो राजनीति एउटा अभियन्ताको रूपमा हामी हिँड्दै थियौँ। अनि त्यही पास्टरहरू त्यही व्यक्तिहरूले अग्रज गुरुबाहरूले जो चाहिँ अहिले राजनीतिकोमा उफ्रिनु भएको छ, राजनीतिमा अहिले आउनुभएको छ, उहाँहरूले हामीलाई रोक्नुहुन्थ्यो। यो तपाईँहरूको चाहिँ वचनबाट बाइबलबाट विरुद्ध तपाईँहरू काम गर्दै हुनुहुन्छ भाइहरू भनेर हामीलाई कराउनुहुन्थ्यो, हकार्नुहुन्थ्यो। अहिले जो राजनीति गर्छन् त्यति बेला उनीहरूले त्यस्तो गर्नुहुन्थ्यो। म साक्षीमा म आफै छु, त्यो मैले भएको छु नि। लोकमणि लगायतका जति साथीहरू भन्नुहुन्छ नि उहाँहरूलाई त हामीले आजभन्दा 25 वर्ष अगाडि त्यतिखेर हाम्रो गुरुबा पनि जिउँदै हुनुहुन्थ्यो, रोबर्ट काथकज्यू, ईश्वरजन कार्की, ठुल्ठुला नेपालको टप पास्टरहरूलाई चाहिँ हामीले कुलेश्वरमा त्यतिखेर बुवा तत्कालीन राजाको सल्लाहकार हुनुहुन्थ्यो उत्तम कुमार परियार है, त्यो बेला टप लिडरहरूलाई चाहिँ त्यो कोठामा ल्याएर हामी छलफल गर्दाखेरि चाहिँ यो चाहिँ राजाको सिआइडी हो, क्वेसन जगतमा चाहिँ के कुरा बुझ्न आएको हो भनेर चाहिँ त्यो आरोप लगायो। त्यतिखेर त्यति डक्टर केबी रोका पनि हुनुहुन्थ्यो, सबैजना त्यहाँ हुनुहुन्थ्यो। त्यो अवस्थाको मान्छे क्या हामी। मलाई त्यतिखेर म जवानी अवस्थामा थिएँ, मलाई याद छ क्या उहाँहरूको शब्द के थियो भने त्यतिखेर एउटा त्यो मोर्चा थियो। त्यतिखेर मोर्चा हुनाले सम्पूर्ण इसाईका टप पास्टर लिडरहरू त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो, स्वतन्त्र मण्डलीका विभिन्न सङ्घ संस्था सम्प्रदायका। मेरै कोठामा त्यहाँ त्यो फोटो मसँग पनि छैन, तपाईँलाई चाहियो भने म त्यो तपाईँलाई उपलब्ध गरिदिन सक्छु। म त्यहाँ लेखेको छ, त्यो मेन्टिङ भएको छ, हामी इसाई धर्मावलम्बीहरू पास्टरहरू चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति गर्नु मिल्दैन भनेर त्यो निष्कर्ष त्यहाँ निकालेको छ। आज त्यही व्यक्तिहरू चाहिँ विभिन्न पार्टी खोलेर नाटकीय रूपमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। न उहाँहरूसँग जनता छ, न उहाँहरूसँग इसाईकै भित्रको पास्टरको मण्डलीका विश्वासीहरू उहाँहरूसँग छ। तर धर्मको नाममा राजनीति गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत चाहना हो, मेरो व्यक्तिगत विचार हो। चाहिँ लोकतान्त्रिक फोरम विजय कुमार गस्ताको पार्टीको चाहिँ जिल्ला सभापति म। हेर्नुहोस् है, मेरो उमेरमा सायद ललितपुर जिल्लामा इसाईहरूबाट कोही पनि छैन होला, पार्टीको केन्द्र सदस्य होला, विभिन्न सानो पार्टीमा छिरेर उहाँहरू केन्द्र सदस्य बस्नुभयो होला, विभिन्न मोर्चा सम्हालेर बस्नुभयो होला। तर मूल पार्टीकै जिल्ला सभापति भएर बसेको मान्छे, देशको चौथो पार्टीको म त्यतिखेर। विजय कुमार त्यतिखेर उपराष्ट्रपति के अरे हाम्रो उप प्रधानमन्त्री र गृहमन्त्री भएको पार्टीको म चाहिँ देशको चाहिँ चौथो पार्टीको चाहिँ म ललितपुर जिल्लाको चाहिँ म एउटा जिल्ला सभापति भएर काम गरेको मान्छे। त अहिले पनि त म राजनीति गर्न म सङ्घर्ष गरिरहेको छु भने तपाईँ डक्टर भएर या तपाईँ विद्वान भएर या तपाईँ उफ्रेर बोल्न जानेर कराएर चिचाएर त्यो मिडियाको अगाडि के हुने मलाई छैन। तपाईँ जनतासँग जानुपर्छ। अहिले म 13 नम्बर वार्डमा छु, कुसन्ती वार्ड नम्बर 13 पर्छ मेरो। कुसन्ती वार्ड नम्बर 13मा मैले सङ्घर्ष गरेँ। त्यहाँ तपाईँले भने जस्तै त्यहाँ मेरा हिन्दू साथीहरू हुनुहुन्छ, मेरा मुस्लिम साथीहरू हुनुहुन्छ, बुद्धिस्ट साथीहरू हुनुहुन्छ। म त्यो प्रेमको कारणले फेरि म घमण्ड गर्न चाहदिनँ है, म सभापति भएँ त्यसमा म चाहिँ क्षेत्र प्रतिनिधि भयो भने होइन। वाडावासीले मलाई प्रेम गर्नुभयो, वाडावासीले चाहिँ मलाई विश्वास गर्नुभयो। यो यस्तो व्यक्तिलाई, यो युवा वर्गलाई हामीले उठाउनुपर्छ राजनीतिमा। आज 13 नम्बर एउटा महानगरपालिका 13 नम्बरको वाडाको मन जित्नुलाई कति गाह्रो छ। विभिन्न पार्टी विभिन्न जातिहरू छ, त्यहाँ विभिन्न धर्मको मान्ने मान्छेहरू हुनुहुन्छ। तर त्यहाँबाट चाहिँ म चाहिँ एउटा क्षेत्रीय प्रतिनिधिमा आएको छु र मलाई विश्वास छ साथीहरूले मलाई चाहिँ प्रेम गर्नुभएको छ। म क्षेत्रीय प्रतिनिधिमा छु अहिले 14औं महाधिवेशनको। भोलिको दिनमा अब माथि जाने कुरा भइरहेको छ। मैले धेरै ठुलो सपना हेरेको छैन। कमसेकम म जिल्ला सदस्यसम्म, ललितपुर जिल्लाको नेपाली काङ्ग्रेसको जिल्ला सदस्य ठुलो पद हो। कमसेकम म अहिले इसाईको नाताले या त म एउटा मेरो अब आफ्नो एउटा राजनीतिक क्षमताको कारणले चाहिँ म जिल्ला सदस्यसम्म जाने मेरो इच्छा छ। प्रार्थना गरिदिनुहोस्। म जिल्ला सदस्य पुगेपछि त्यसपछि 5 वर्षमा फेरि म एउटा कुनै ठाउँ पुग्छु होइन। त्यसैले म के भन्छु भने अहिले एउटा समूह छ, अहिले एउटा दिमागमा एउटा किरा जन्मिएको छ इसाई जगतमा कि त्यो किराले के गर्दछ भने जातिलाई प्राथमिकता दिन्छ र उसको ओदालाई प्राथमिकता दिन्छ र उसको धनलाई के गर्छ, पैसालाई, उसको औकातलाई के गर्छ, ठाउँ दिन्छ। भनेपछि इसाई जगतमा पनि जातको राजनीति अहिलेसम्म छ। मैले 70-80 वर्षको इतिहास हेर्नुहोस् न, नेपालको इतिहासमा राजनीति इतिहासमा पनि हेरौँ इसाईको राजनीतिक भूमिका कहाँ छ त, खै त। तपाईँ परिवर्तन भन्नुहुन्छ, प्रेम वास्तव फिक्री भन्नुहुन्छ, तपाईँको इसाईत्वको कुरा गर्नुहुन्छ। तर एउटा समस्या पऱ्यो भने एउटा मण्डलीको एउटा उच्च जाति र दलित जातिको एउटा कुनै विश्वासले पर्छ समस्या, तीबाट प्रश्न उठ्नुहुन्छ, देख्नुहुन्छ तपाईँले। दर्शकबिन फेरि पनि तपाईँलाई स्वागत छ चर्च टिममा। आज फेरि तपाईँहरूको माझ हामी उपस्थित भइसकेका छौँ अनि तपाईँ चर्च टिममा विभिन्न विषयहरू हामी ल्याउने गर्दछौँ
अनि त्यसपछि तपाईँलाई थाहा छ कि एउटा राष्ट्रलाई चलाउनको लागि धर्म चाहिन्छ, राजनीति चाहिन्छ, शिक्षा चाहिन्छ, जवान मानिसहरू चाहिन्छ, वृद्ध मानिसहरू चाहिन्छ, पुरुष चाहिन्छ, स्त्री चाहिन्छ, विभिन्न पक्षहरू राष्ट्रलाई चलाउनको निम्ति चाहिन्छ। आर्थिक स्रोतहरू पनि पैसा पनि चाहिन्छ राष्ट्रलाई चलाउनको लागि। अनि त्यसै क्रममा गर्दाखेरि आज तपाईँ र मलाई बाइबलबाट परमेश्वरले राजनीतिको बारेमा धेरै कुरा सिकाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ कि अब्राहमलाई यस्तो प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले कि तेरो सन्तानबाट भविष्यका दिनहरूमा राजाहरू जन्मिनेछन्, राजकुमारहरू जन्मिनेछन् र तिनीहरूले चाहिँ संसारभरि राज्य गर्नेछन् भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। नि साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ एउटा राजा भएर जन्मिनु भएको थियो। अनि अहिले चाहिँ परमेश्वरको राज्य अगाडि बढिरहेको छ। अनि तपाईँलाई थाहा छ कि राजनीतिको ठुलो प्रभाव हुन्छ। यो लेखेर राख्नुहोस् कि यदि कुनै दिन तपाईँ जेलमा जानुभयो भने लेखेर राख्नुहोस् दर्शकवृन्द, तपाईँहरू कुनै दिन जेलमा जानुभयो भने केवल प्रार्थनाले मात्र काम गर्दैन, तर राजनीतिक संयन्त्रलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। राजनीतिक पहुँचमा रहेका मानिसहरूलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूको माझ एकदमै कलिलो उमेरदेखि राजनीति शास्त्रलाई उहाँले अभ्यास गर्नुभएको छ। राजनीतिक मानिसहरूसँग उहाँले चाहिँ सङ्गत गर्नुभएको छ। एउटा कलिलो उमेरमा एउटा इसाई भए तापनि उहाँले एक प्रकारले चाहिँ त्यो जगतमा उहाँले चाहिँ एउटा अनुभवहरू उहाँले चाहिँ बटुल्न सक्नुभएको छ। हाम्रो स्क्रिनको अगाडि तपाईँले उहाँलाई देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ उपेश नौबाग। उहाँ अहिले हाल चाहिँ क्षेत्र 3 का महासमितिको सदस्य हुनुहुन्छ कङ्ग्रेस तर्फबाट र उहाँ 14औं महाधिवेशनका क्षेत्रीय प्रतिनिधि पनि हुनुहुन्छ। अनि पूर्व लोकतान्त्रिक फोरम पार्टीका जिल्ला सभापति पनि उहाँ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ। धन्यवाद। म एकदमै गौरव अनुभव गरिरहेको छु के महसुस गरेको छु। आज तपाईँ जस्तो व्यक्तिसँग मैले यसरी चाहिँ कुरा गर्ने मौका पाइरहेको छु। हजुर, तपाईँ धेरै अगाडि बढिसक्नु भइसकेको रहेछ त्यो सानो उमेरमै। जबकि अहिले इसाई जगतमा धेरै राजनीतिक पार्टीहरू छन्, त्यस्ता कथित राजनीतिक पार्टीहरू। त्यहाँका कथित नेताहरूको उमेर पनि तपाईँको भन्दा अधिक धेरै नै छ। तर पनि तपाईँले यति कलिलो उमेरमा एउटा अर्कै नेपालकै एउटा ठुलो राजनीतिक पार्टी काङ्ग्रेसमा चाहिँ तपाईँले एक प्रकारले चाहिँ आफ्नो छवि तपाईँले बसाल्न सक्नुभएको छ। हामीलाई अलिकति तपाईँले बताउनुहोस् कस्तो अनुभव हुन्छ त यस्तो तपाईँले एक प्रकारले यो सफलता हासिल गर्दाको कुराहरू होइन, तपाईँले एक प्रकारले चाहिँ इसाई र गैर इसाई मानिसहरूसँग सङ्गत गर्दाको कुराहरू, पास्टरहरूसँग सङ्गत गर्दाको कुराहरू, त्यस्तै गरी राजनीतिक पार्टीका नेताहरूसँग कुरा गर्दाको कुराहरू कस्तो हुन्छ हजुरलाई? धन्यवाद छ हाम्रो बगडी सरलाई। विशेष गरी यो जटिल अवस्थाको राजनीतिको छ अहिले अवस्था चाहिँ देशमा, नेपालमा चाहिँ। जुन प्रकारले अहिले ललितपुर जिल्लाको म पूर्व सभापति लोकतान्त्रिक फोरमको भन्नुभयो र 13औं महाधिवेशनको चाहिँ म महासमिति सदस्य र अहिले हाल चलिरहेको 14औं महाधिवेशनको चाहिँ ललितपुर जिल्लाको 3 नम्बर क्षेत्रको चाहिँ म क्षेत्रीय प्रतिनिधि अहिले। र निश्चित रूपमा जुन तपाईँले सोध्नुभयो अनुभवको कुराहरूमा चाहिँ अलिकति गाह्रै छ। इसाई भएर राजनीति गर्नमा धेरै गाह्रो छ र इसाईत्वको कुरा गर्दाखेरि झन् गाह्रो छ। त्यसलाई चाहिँ गैर इसाईहरूसँग बसेर कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले चाहिँ सुरुदेखि नै मैले चाहिँ आफ्नो परिचय लुकाएको छैन। जहाँसम्म लाग्छ तपाईँ नै हो एउटा व्यक्ति जसले चाहिँ आजभन्दा अब लगभग 1 वर्षै हुन आँटिसक्यो। गत पुसमा हामीले एउटा कार्यक्रम राखेका थियौँ, क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम। त्यो बेला हामीले पूर्व अर्थ राज्य मन्त्री हाम्रो क्षेत्र नम्बर 1 को ललितपुर जिल्लाको चाहिँ उदय शमशेर राणाज्यूलाई ल्याएर हामीले एउटा कार्यक्रम भव्य र सबै कार्यक्रम गरेका थियौँ। अब यो दुईटैको अनुभवहरू हामी पास्टर जगतमा, इसाई जगतमा, चर्चको भित्र र गैर इसाई जगतको भित्रमा चाहिँ पोलिटिकल कुरामा चाहिँ निश्चित रूपमा गाह्रो छ। र अघि तपाईँले मेरो परिचय दिँदाखेरि भन्नुभयो म कलिलो उमेरदेखि नै मैले 70 क्षेत्र नम्बर 1 बाट चाहिँ मैले राजनीति सुरु गरेँ अब पोलिटिकल रूपमा चाहिँ। त्यतिखेर म जनमोर्चामा थिएँ, एउटा क्रान्तिकारी पार्टीमा थिएँ। म स्कुल लाइफमा हाम्रो स्कुलको सङ्गठन हुन्छ, त्यतिखेर स्कुलबाट नै एउटा राजनीतिको अभ्यास सुरु हुन्छ। अनि त्यो स्कुलमा म त्यतिखेर क्लास 8 मा हुँदाखेरि तपाईँको मलाई लाग्छ म 57 सालमा मैले एसएस दिएको, 2 वर्ष अझै माइनस गर्नुहोस्। 55 सालमा 52 सालदेखि माओवादी र साथीहरू चाहिँ जङ्गलतिर जानुभयो। 55 सालको आमसभा मलाई नै अझसम्म याद छ। जनकपुरमा माओवादी धारका र क्रान्तिकारी पार्टीहरू त्यहाँ जनमोर्चाबाट चाहिँ मैले चाहिँ नेतृत्व गरेर 70 को सर्वोच्च एउटा
सप्तरी कञ्चनपुर भन्ने ठाउँ छ, त्यहाँको स्कुलबाट सर्वोदय उच्च माध्यमिक विद्यालयबाट मैले राजनीति सुरु गरेँ। मेरो बाल्यकाल त्यतिखेर म लगभग त्यही 15-16 वर्षको कलिलो उमेर थियो मेरो, त्यो बाल्यकालै भन्नु त्यसलाई चाहिँ युवा अवस्थामा। त्यहाँनिर मैले चाहिँ एउटा आम सभामा जनकपुरमा चाहिँ हुँदाखेरिको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ म राजनीति सुरु गरेँ हो। सो मैले भन्नु खोजेको के छ भने निश्चित रूपमा हामीलाई एउटा इसाई भएर राजनीति गर्नु र इसाई बिचमा राजनीति गर्नु र इसाईको बाहिर गएर राजनीति गर्नु धेरै नै फरक छ। हजुरले भन्नुभएको जस्तै मलाई इसाईभित्र चाहिँ धेरै गाह्रो छ राजनीति गर्न, इसाई बाहिर चाहिँ राजनीति गर्न मलाई सजिलो छ। अचम्म मान्नु होला, फेरि तपाईँ इसाई भएर इसाईभित्र फेरि गाह्रो छ भन्नुभयो भन्नु होला। हजुर, यो अलिकति तपाईँले ठिकै कुरा भनेको जस्तो लाग्छ, किनभने इसाईका पास्टरहरूलाई पनि त इसाईहरूको बिचमा पास्टर बन्न पनि गाह्रो भइरहेको छ भने एउटा राजनीतिज्ञ भएर जिउनको लागि झन् कति गाह्रो होला भन्ने मलाई त्यसको अलिकति अनुभव छ, किनकि मैले विभिन्न राजनीतिकका नेताहरूलाई देखेको छु। हजुर, उनीहरूले दुवै तर्फबाट उनीहरूले चाहिँ आलोचना खेपिरहनु परेको छ होइन। अनि अलिकति तपाईँको म जनतालाई अलिक बताउन चाहन्छु। हजुर, दर्शकबिन हाम्रो उपेश नौबागजीलाई तपाईँलाई राम्रोसँग चिन्नुहोस्, उहाँ नेपाली इसाई नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यो कुरा तपाईँले नेपाली इसाई नागरिक सङ्घको चाहिँ यो अचम्म लाग्छ मलाई, यो पनि एउटा सुरुवात गर्ने व्यक्ति हामी हौँ। जुन बेला माओवादी नेपालमा शान्ति सौदाम जतिखेर गिजाबाबु हुँदाखेरि त्यतिखेर भर्खर यो सुरु हुँदै थियो, अनि त्यो बेला चाहिँ इसाईहरूबाट चाहिँ एउटा ब्रिजको काम, एउटा पुलको काम चाहिँ त्यो बेला नेपाली इसाई नागरिक सङ्घ त्यसको चाहिँ संस्थापक अध्यक्ष हाम्रो गुरुबा हुनुहुन्छ पास्टर उत्तम कुमार परियार, उहाँ चाहिँ पूर्व राजाको सल्लाहकार पनि हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ उहाँले चाहिँ इसाई र पार्टीहरूको बिचमा अझै जनतावादी अझै यो माओवादी पार्टीभित्रमा चाहिँ प्रचण्डसँग चाहिँ एउटा भेटघाट गराउने र इसाईको हक र अधिकारको लागि चाहिँ कुरा गर्ने पहिलो व्यक्ति र पहिलो सङ्गठन यो पार्टीगत कुरामा चाहिँ पोलिटिकल कुरामा चाहिँ एउटा त्यो अभियान चलाएको। पहिलो कुरा त क्रिस्चियनहरू चाहिँ राजनीति गर्नु हुँदैन भन्ने त्यो धारणा पहिले त्यतिखेर पनि थियो होइन। तर उत्तम परियार गुरुबाले चाहिँ धेरै अभ्यास गर्नुभयो, धेरै सङ्घर्ष गरेर एक ढिक्का बनाएर क्रिस्चियनका टप लिडरहरूलाई त्यतिखेरका गुरुबाहरूलाई एक ठाउँ राखेर उहाँले चाहिँ माओवादीको प्रचण्डसँग चाहिँ पहिलो मलाई पनि सम्झना छ, किनकि म पहिलो दिन त्यसमा लागेको हुनाले चाहिँ म त्यतिखेर संस्थापक केन्द्रीय सदस्य म चाहिँ दर्ता हाम्रो सिधो ललितपुर जिल्लामा हामी दर्ता गरेको त्यतिखेर चाहिँ होइन। लगभग त्यो 65 सालको मलाई लाग्छ जहाँसम्म लाग्छ 65 सालमा चाहिँ हामी त्यो दर्ता कानुनी रूपमा दर्ता गऱ्यौँ। तर माओवादी त्यो जुन बेला शान्ति सौदामा आउँदाखेरि त्यतिखेर चाहिँ हामी चाहिँ भित्र हाम्रो चाहिँ काम चाहिँ भइरहेको थियो, माओवादी र हाम्रो चाहिँ बिचमा त्यो हाम्रो कति आन्तरिक कुराहरू चाहिँ हाम्रो कामहरू चाहिँ भइरहेको थियो। संस्थागत रूपमा चाहिँ कानुन रूपमा चाहिँ हामीले सिडिओ कार्यालयमा ललितपुरमा दर्ता भएको चाहिँ त्यही 65 सालमा हो। त्यस कारण मैले हजुरलाई भने एकदम गाह्रो छ, क्रिस्चियन जगतभित्र चाहिँ राजनीति गर्न गाह्रो छ, क्रिस्चियन जगतबाट बाहिर चाहिँ राजनीति गर्न सजिलो छ। हजुर, र त्यो बेला चाहिँ नेपाली इसाई नागरिक सङ्घले पहिलो संविधान सभामा चाहिँ हाम्रो मागहरू धर्मको विषयमा इसाईहरूको हक र अधिकारको विषयमा चाहिँ पहिलो वकालत गर्ने संस्था नै पोलिटिकल संस्था भनौँ न, एउटा त्यो राजनीतिक लबिङ गर्ने, राजनीतिमा चाहिँ एउटा प्रभावी गर्ने, विभिन्न पार्टीसँग चाहिँ एउटा हाम्रो मागहरू पुरा गर्ने, सरकारसँग गर्ने भन्ने पहिलो संस्था नै नेपालको पहिलो संस्था नेपालको चाहिँ। पछि अभियानमा परिवर्तन भयो, सुन्दर थापालाई हामीले अध्यक्ष बनाउनु भयो, त्यसपछि गएर त्यहाँनिर हामी एउटा तपाईँको पाटन कोलोनिया चर्चमा म्यान्डेटिङ मोसँग छ अहिले पनि नेपाली इसाई नागरिक सङ्घले गरेको अभियानताको सुरुमा त्यतिखेर गरेको म्यान्डेटिङ मोसँग छ अहिले पनि, त्यो इतिहास अहिले हामीसँग छ होइन। अनि पहिलो कार्यक्रम हामीले यो संविधान सभाको प्रथम संविधान सभा चुनावमा चाहिँ ललितपुरको मण्डलामा कमरेड प्रचण्डलाई ल्याएर सुरुमा चाहिँ हामीले त्यो एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ, एकदम भव्य सभ्य रूपमा भयो त्यो 300-400 पास्टर अगुवाको बिचमा पहिलो कार्यक्रम माओवादी र क्रिस्चियन बिचको पहिलो इतिहासको कार्यक्रम त्यही हो एउटा। त्यसपछि इसाई जगतलाई चाहिँ जब माओवादीसँग परिचय गराइयो, विभिन्न पार्टीसँग परिचय गराइयो, राज्यसँग परिचय गराउँदाखेरि चाहिँ अनि विभिन्न त्यो एउटा पछि गएर चाहिँ मैले अघि भने पास्टर सुन्दर थापाको नेतृत्वमा एउटा फेरि हामीले अभियान सुरु गऱ्यौँ, त्यही सङ्गठन सुरु भएको कुराहरू हो। त्यसपछि तपाईँको विभिन्न पार्टीहरू साथीहरू बसिसकेपछि चाहिँ लास्टमा गएर त्यो चाहिँ हामी अहिले सुन्न सक्छौँ राष्ट्रिय मण्डली राष्ट्रिय हाम्रो के अरे शिविकताजीको हाम्रो महासङ्घ छ। हजुर, हामी इसाई जगतले के पर्खिरहेका छौँ त्यो हामीलाई अनुमान पनि छैन। हजुर, तपाईँले हेर्नुभयो भने अमेरिकामा अब्राहम लिङ्कन एउटा असल क्रिस्चियन हुनुहुन्थ्यो, त्यसको साथसाथै उहाँ असल राजनीतिज्ञ हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो र उहाँले त्यो देशलाई परिवर्तन गर्नुभयो। उहाँले उपवासको घोषणा पनि गर्नुभयो त्यति बेला जब अमेरिकाले एकदमै कठिन अवस्था भएर गुजिरहेको थियो र सबैजना मानिसहरू आएर त्यहाँ प्रार्थना गरे र देशमा ठुलो परिवर्तन भयो।
कुनै एउटा इसाई एउटा राजनीतिमा लागेर त्यहाँ चाहिँ उसले एउटा इसाईत्वको भावना लिएर ऊ अगाडि बढ्छ भने उसले राष्ट्रलाई परिवर्तन गर्न सक्छ भन्ने कुरा तपाईँले अब्राहम लिङ्कनको जीवनबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यदि तपाईँले गान्धीको जीवनलाई पनि हेर्नुभयो भने गान्धीको जीवनमा पनि कतै कतै बाइबलको प्रभाव थियो, उसको ओछ्यानमुनि बाइबल भेटेको थियो भन्ने कुरा र प्रमाणहरू तपाईँ र मलाई थाहा भइसकेको छ। र जर्ज वासिङटन जो अमेरिकाको पहिलो प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो देशमा अमेरिकामा ठुलो परिवर्तन ल्याउनु भएको थियो। र यदि तपाईँले हेर्नुभयो भने कन्स्टान्टिन जो रोमका सम्राट थिए, उसले पनि येशू प्रभुलाई चिनिसकेपछि उहाँले राजनीति गर्न छोडेनन्, तर त्यो राजनीति मार्फत परमेश्वरको राज्यलाई फैलाए र त्यो देशलाई उहाँले एउटा इसाई राज्य बनाउनु भयो, देश बनाउनु भयो। सही हो भन्नाले परमेश्वरले राजनीतिलाई पनि प्रयोग गर्नुहुन्छ निश्चित रूपमा। एकदम तपाईँको लाइफबाट चाहिँ परमेश्वरले एक प्रकारले चाहिँ नेपाल देशलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँको पार्टीलाई प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको पार्टी काङ्ग्रेस जसको एउटा तारा चाहिँ धर्मनिरपेक्षताको तारा हो र त्यसले तपाईँलाई स्वीकार गरेको छ, त्यसले देखाएको छ कि हामी चाहिँ इसाईहरूलाई पनि एक प्रकारले मौका दिन चाहन्छौँ भन्ने कुरा त्यहाँ देखिएको छ। तपाईँले त्यसो गर्दै गर्दाखेरि काङ्ग्रेसमा त एकदमै कट्टर हिन्दू र बुद्धिस्टहरू पनि छन्, यद्यपि बुद्धिस्टहरू पनि जातपातको कुरा मान्न नपर्ने हो होइन, अनि त्यसपछि क्रिस्चियनहरूले पनि जातपातको कुरा मान्न नपर्ने हो। येशू प्रभुले जातको बारेमा सिकाउनु भएन, गौतम बुद्ध आफै जातको विरुद्धमा हुनुहुन्थ्यो अनि उहाँलाई धेरैचोटि चाहिँ त्यो जमानाका पुजारीहरूले घृणा गर्थे, उहाँलाई चाहिँ हेप्थे, सताउने काम गर्ने प्रयास गरिरहेका थिए। अनि उहाँ मरिसकेपछि नि धेरै पछि उहाँका चेलालाई मार्ने जलाउने काम हुन्थ्यो भारतमा। तपाईँले यस्तो वातावरणमा कसरी यी कट्टर हिन्दूपन्थीहरूको बुद्धिस्टपन्थीहरूको मन जित्न सक्नुभयो? निश्चित रूपमा एउटा कुरा के छ भने हाम्रो बाइबलमा चाहिँ आशा प्रेम र जुन कुराहरू सिकाएको छ, बताएको छ, त्यसमा अति उत्तम चाहिँ प्रेम होइन। विश्वास, आशा र प्रेममा अति उत्तम चाहिँ प्रेम। म बाल्यकालदेखि राजनीति गरेको हुनाले मेरो सफलताको पछाडि म चाहिँ के छ भने मेरो एउटा पहिलो कुरा चाहिँ प्रेम। त्यो प्रेमकै कारणले हो। निश्चित रूपमा मलाई पनि आएको थियो दोषहरू। म जुन बाल्यकालमा राजनीति गर्दै गरेको अवस्थामा त्यतिखेर सप्तरीको कञ्चनपुर भन्ने गाविस थियो, त्यो बेला मैले नयाँ गोरटी नेपाल भन्ने एउटा संस्था लगेको थिएँ, यी काठमाडौँबाट लगेको थिएँ। त्यो 62-65 त्यो तपाईँको अझै अगाडि हो। त्यो चाहिँ मैले किन कुरा भन्दैछु भने त्यो बेला केही कट्टर हिन्दूवादी र केही विभिन्न पार्टीका साथीहरूले चाहिँ मलाई थियो भने अब यो संस्था ल्यायो भाइले, उपेश भाइले, अब एक दिन तिम्रो सबैलाई त्यो संस्थाद्वारा नै तिमीलाई के गर्छ भने क्रिस्चियन बनाउँछ नभन्नुहोस्। त्यहाँ मुस्लिम, त्यहाँ हिन्दू र त्यहाँ अलिकति के छ सप्तरीमा चाहिँ अलिकति मधेसी जाति बढी छन्, त्यहाँ पहाडी समुदायभन्दा मधेसी जाति बढी छन्। र सोझा साझा मधेसीलाई सोझा त्यो के अरे भाइहरूलाई युवाहरूलाई चाहिँ यसले एकीकृत गरेर एउटा यो संस्थागत रूपमा चाहिँ उसले चाहिँ धर्म प्रचार गरेर उसले चाहिँ क्रिस्चियन बनाउने भयो भन्ने चाहिँ मलाई त्यहाँ आरोप आएको हो। म नाम लिन चाहदिनँ म व्यक्तिहरूको, उहाँ मेरो एकदम अग्रज मान्यजनहरू हुनुहुन्छ उहाँहरू विभिन्न पार्टीको भए तापनि। तर त्यो सोचाइले गर्दाखेरि चाहिँ मलाई त्यो रूपमा त्यो दृष्टिकोण देखियो, किन म त बाल्यकालदेखि म इसाई भएको मान्छे हो। त्यसलाई चाहिँ तपाईँले भने जस्तै सङ्घर्ष धेरै छ, मलाई त्यो आरोप पनि आएकै हो। र अहिले पनि इसाई गतिविधिको मिडिया कर्मी साथीहरूबाट तपाईँ लगायत हामी कति मिडिया साथीहरूले जसरी मलाई अन्तर लिनुहुन्छ त्यो लिएपछि हामी कमेन्टमा चाहिँ एउटा राजनीति गर्ने व्यक्ति चाहिँ पास्टर भएर गर्नु मिल्दैन भनेपछि म उहाँलाई के विनम्र के अनुरोध गर्न चाहन्छु भने म सहायक पास्टर हो, म अभिषेक पास्टर पनि होइन। फेरि मेरो बाबा उहाँलाई फुल अभिषेक 27-28 जना पास्टर आएर उहाँलाई अभिषेक गराएको मैले, हामीले गराएको मण्डलीले। मैले पनि अभिषेक भएको छैन, त्यसैले म चाहिँ एकदम खुल्लो रूपमा चाहिँ मैले पोलिटिकल रूपमा चाहिँ म अगाडि बढ्ने लक्ष्य लिएरै म बाल्यकालदेखि हिँडिरहेको छु। यसो सङ्घर्ष छ, एकदम दुःख लाग्दो छ मलाई चाहिँ हाम्रै इसाई जगतका साथीहरूबाट चाहिँ गैर इसाई भन्दा पनि इसाईकै कमिटीबाट चाहिँ मलाई चाहिँ धेरै किसिमको चाहिँ आरोपहरू प्रत्यारोपहरू र खुट्टा तान्ने काम चाहिँ हुन्छ। हजुर, बाइबलमा अलिकति एउटा फरक चरित्र पनि तपाईँले पाउन सक्नुहुन्छ। जस्तो बाइबलमा तपाईँले मल्कीसेदक भन्ने जो राजा हुनुहुन्छ उहाँ पुजारी पनि हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो। भन्न खोजेको चाहिँ उहाँले दुई प्रकारको जिम्मेवारी वहन गरिरहनु भएको थियो। एउटा पुजारीको जिम्मेवारी वहन गरिरहनु भएको थियो, एउटा राजनीतिको नि जिम्मेवारी उहाँले वहन गरिरहनु भएको थियो। र येशू प्रभु जन्मिनुभन्दा धेरै अघिको घटना हो यो। हेर्नुहोस्, अहिलेको राजनीति जन्मिनु तपाईँको काङ्ग्रेस जन्मिनु अगाडि पनि, यो हाम्रा भरतजीको चाहिँ तपाईँको यो आमूल परिवर्तन जन्मिनुभन्दा अगाडि पनि होइन, यता हाम्रो मुक्ति आन्दोलन पार्टीका हाम्रो जन्मिनुभन्दा अगाडि पनि, हाम्रो बिपी खनालजीले जुन अध्यक्षता गरिरहनु भएको जनजागरण पार्टी खोलिनुभन्दा अगाडि पनि, हजारौँ वर्ष अगाडि एउटा यस्तो व्यक्ति थियो जसले राजनीति पनि गरिरहेको थियो, जसले
धर्म कर्म पनि गरिरहेको थियो, उसले दुईवटा जिम्मेवारी एकैचोटि गरिरहेको थियो होइन। अनि त्यसपछि एउटा पास्टरले राजनीति गर्नुहुन्न भन्ने कुरा बाइबलमा कहाँ पाइन्छ त्यो मलाई थाहा छैन, तपाईँले पाउनु भएको छ? त्यस्तो रूपमा चाहिँ मैले काहीँ पाएको छैन। बरु राजनीति गर्नुपर्छ भन्ने कुरा प्रेरणा चाहिँ पाएको छु मैले बाइबलबाट चाहिँ। हजुर, म हजुरलाई एकदम कुरा म तपाईँलाई जोड्न चाहेँ। जुन व्यक्तिको नाम लिनु भने उहाँहरू 15-20 वर्ष अगाडि राजनीति गर्नुपर्छ भनेर पक्षमा उहाँहरू हुनुहुन्थेन। म उहाँहरूसँग मजाले चिन्छु, उहाँहरूले मलाई। हजुर, उहाँले मलाई राम्रो चिन्नुहुन्छ, मैले उहाँलाई राम्रो चिनेको छु। जुन साथीहरूको तपाईँ नाम लिनुभयो, जुन साथीले पार्टीको कुरा गर्नुभयो, 20 वर्ष अगाडि उहाँहरूको अन्तवार्ता या त कतै लेख पाउनुभएको छ भने सायद उहाँले राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ काहीँ पनि उहाँले उल्लेखित गर्नुभएको छैन। किन त्यो मानसिकतामा उहाँहरू हुर्किनु भयो क्या, चल्या हो नि त मण्डलीमा त्यतिखेर। मलाई याद छ बाबा म आफै काठमाडौँमा आउँदाखेरिको अवस्थामा म कलिलो उमेर त्यतिखेर म आउँदाखेरि 62 सालको यहाँनिर आज जुन कार्यक्रम हुँदै थियो राजनीति एउटा अभियन्ताको रूपमा हामी हिँड्दै थियौँ। अनि त्यही पास्टरहरू त्यही व्यक्तिहरूले अग्रज गुरुबाहरूले जो चाहिँ अहिले राजनीतिकोमा उफ्रिनु भएको छ, राजनीतिमा अहिले आउनुभएको छ, उहाँहरूले हामीलाई रोक्नुहुन्थ्यो। यो तपाईँहरूको चाहिँ वचनबाट बाइबलबाट विरुद्ध तपाईँहरू काम गर्दै हुनुहुन्छ भाइहरू भनेर हामीलाई कराउनुहुन्थ्यो, हकार्नुहुन्थ्यो। अहिले जो राजनीति गर्छन् त्यति बेला उनीहरूले त्यस्तो गर्नुहुन्थ्यो। म साक्षीमा म आफै छु, त्यो मैले भएको छु नि। लोकमण्डल लगायतका जति साथीहरू भन्नुहुन्छ नि उहाँहरूलाई त हामीले आजभन्दा 25 वर्ष अगाडि त्यतिखेर हाम्रो गुरुबा पनि जिउँदै हुनुहुन्थ्यो, रोबर्ट काथकज्यू, ईशुजन कार्की, ठुल्ठुला नेपालको टप पास्टरहरूलाई चाहिँ हामीले कुलेश्वरमा त्यतिखेर बुवा तत्कालीन राजाको सल्लाहकार हुनुहुन्थ्यो उत्तम कुमार परियार है। त्यो बेला टप लिडरहरूलाई चाहिँ त्यो कोठामा ल्याएर हामी छलफल गर्दाखेरि चाहिँ यो चाहिँ राजाको सिआइडी हो, क्वेसन जगतमा चाहिँ के कुरा बुझ्न आएको हो भनेर चाहिँ त्यो आरोप लगायो। त्यतिखेर डक्टर केबी रोका पनि हुनुहुन्थ्यो, सबैजना त्यहाँ हुनुहुन्थ्यो। त्यो अवस्थाको मान्छे क्या हामी। मलाई त्यतिखेर म जवानी अवस्थामा थिएँ। मलाई याद छ क्या उहाँहरूको शब्द के थियो भने त्यतिखेर एउटा त्यो मोर्चा थियो। त्यतिखेर मोर्चा हुनाले सम्पूर्ण इसाईका टप पास्टर लिडरहरू त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो, स्वतन्त्र मण्डलीका विभिन्न सङ्घ संस्था सम्प्रदायका। मेरै कोठामा त्यहाँ त्यो फोटो मसँग पनि छैन, तपाईँलाई चाहियो भने म त्यो तपाईँलाई उपलब्ध गरिदिन सक्छु। म त्यहाँ लेखेको छ, त्यो मेन्डिङ भएको छ, हामी इसाई धर्मावलम्बीहरू पास्टर अगुवाहरू चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति गर्न मिल्दैन भनेर त्यो निष्कर्ष त्यहाँ निकालेको छ। आज त्यही व्यक्तिहरू चाहिँ विभिन्न पार्टी खोलेर नाटकीय रूपमा चाहिँ अहिले उहाँहरू लागिरहनु भएको छ। न उहाँहरूसँग जनता छ, न उहाँहरूसँग इसाईकै भित्रको पास्टरको मण्डलीका विश्वासीहरू उहाँहरूसँग छ। तर धर्मको नाममा राजनीति गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत चाहना हो, मेरो व्यक्तिगत विचार हो चाहिँ। हेर्नुहोस्, धर्म र जातिको नाममा जसले राजनीति गर्छ उसको भविष्य राजनीति भविष्य केही पनि हुँदैन। सम्पूर्ण धर्मलाई, सम्पूर्ण जातिलाई, सम्पूर्ण व्यक्तिलाई चाहिँ पिछडिएको वर्गहरूलाई चाहिँ साथमा लिएर जो जान्छ त्यसले चाहिँ राजनीति एउटा उपलब्धि पछि हुनसक्छ। नभए एउटा एलायन्सको रूपमा, एउटा सङ्घको रूपमा, एउटा संस्थाको रूपमा, एउटा परिषदको रूपमा लिएर हुन्छ त्यसलाई। तर मलाई के खुसी लाग्छ भने यो एउटा अभियान सुरु भएको छ नेपालमा कि इसाईबाट पनि, एउटा इसाई जगतबाट पनि अब चाहिँ हामी राजनीति गर्नुपर्छ है, हामी पनि उच्च ओहदामा जानुपर्छ है, हाम्रो हक र अधिकार मागेर होइन अब दिने ठाउँमा जानुपर्छ है भन्ने कुरा चाहिँ सुरुवात भएको छ। त्यो कुरामा चाहिँ म एकदम खुसी छु। मेरो अग्रज साथीहरूले, मेरो अग्रजहरूले जुन अभियान चलाउनु भएको छ, पार्टी नै खोल्नु भएको छ, त्यसमा म खुसी छु। तर मेरो त्यो हुँदा पनि मलाई दुईवटा कुरा चाहिँ मेरो चाहिँ आपत्ति छ। त्यो आपत्ति कहाँ छ भने एउटा धर्मको नाममा र एउटा जातिको नाममा राजनीति चाहिँ नेपालमा चाहिँ गर्नु हुँदैन। नेपालमा त्यो धर्मको र जातिको नाममा राजनीति गर्ने हो भने अझै पनि 50 वर्ष पर्खिनुपर्छ हामीले, जबकि सबै मण्डलीका, सबै युवावर्गलाई, सबै व्यक्तिलाई चाहिँ यो ज्ञान हुन्छ कि राजनीति भनेको के हो। अहिले बाइबलकै कुराहरू सबै प्रश्न रूपमा भन्नुपर्दाखेरि विवादित कुराहरू अहिले हामी गर्छौँ। कुनै आदि मान्छे राजनीति गर्नुहुन्छ भन्ने पक्षमा हुनुहुन्छ बाइबलको कुरा लिएर, आदि मान्छे त्यही बाइबलको विरुद्धमा फेरि उहाँहरू के भन्नुहुन्छ भने यो विरुद्ध हो। हेर्नुहोस् अहिले पनि भनेपछि अहिले नै हामीमा के छ भिन्नता छ क्या। इसाई जगतमा अहिले दुई धार छ, एउटा चाहिँ राजनीति खुला रूपमा गर्नुपर्छ भन्ने छ भने एउटा चाहिँ राजनीति गर्नै हुँदैन, त्यो चाहिँ नर्कको सिधै भागीदार हुने भन्ने पनि भन्छन्, हो कि भन्नु न। त्यसरी चाहिँ हामीमा यो अहिले यो कुरा क्लियर छैन क्या, राजनीति गर्नु हुने नहुने भन्ने कुरा अहिलेसम्म क्लियर छैन भने तपाईँ राजनीति पार्टी खोलेर राजनीति सङ्गठनमा बसेर काम छैन। जस्तै मलाई के भने, मलाई नै कति साथीहरूले सोध्नुहुन्छ तपाईँ त इसाई हुनुहुन्छ, 25 लाख तपाईँको पछाडि हुनुहुन्छ, ओहो तपाईँ त ठुलो नेता हुनुहुन्छ। मैले भने मेरो इसाईत्व गर्ने या इसाई धर्म मान्ने लम्बीहरूबाट सायद उपेश नौबागलाई नेपाली काङ्ग्रेसमा भोट हाल्ने व्यक्तिहरू, औँलाङ गर्ने व्यक्तिहरू मात्रै छन्। हजुर, औँलाङ गर्ने व्यक्तिहरू छन्। यही ललितपुर जिल्ला क्षेत्र नम्बर 3मै मैले हिसाब गर्नु पऱ्यो भने लगभग 100को सङ्ख्यामा 200, 300, 400को सङ्ख्यामा चाहिँ सानोतिनो चर्चहरू छ, सानो चर्च, कोठा चर्चमा राख्ने चर्चहरू छ। अब 100जनाको पछाडि तपाईँ 100जना मात्रै राख्नुहोस् न, कतिजना भयो?
हजुर हजारौँ सङ्ख्या भयो नि त भयो त्यो हजार सङ्ख्यामा तपाईँहरू मेरो पछि एकजना पनि छ तर म उहाँलाई के भन्छु भने पार्टीगत रूपमा तपाईँ जहाँ भोट हाल्नुहोस् हाल्नुहोस् तर हिसाइतो कुरामा तपाईँ सादा सवालमा चाहिँ एक ठाउँ बस्नुहोस् तपाईँ माओवादीमा जानुहोस् काङ्ग्रेसमा जानुहोस् एमालेमा जानुहोस् विभिन्न पार्टीहरू खोलेको छ समाजवादी पार्टीमा जानुहोस् जनताङ्ग्रा पार्टीमा यसरी पनि पार्टी खोल्नु भएको छ जानुहोस् गर्नुहोस् तर इसाईको सवालमा इसाईको मुद्दामा चाहिँ एक ठाउँमा आउनुहोस् न मेरो चाहना त्यति हो म फेरि यो भन्दिनँ सबैजना काङ्ग्रेसमा आउनुहोस् काङ्ग्रेसमा आउनु भन्दिनँ हो काङ्ग्रेस एउटा धर्मनिरपेक्षताको पार्टी हो अघि सुरुमा तपाईँले भन्नुभयो एउटा तारा धर्मनिरपेक्षताको विषयमा आज हामी जन्मिनु अगाडि नै नेपाली काङ्ग्रेसको त्यो सिद्धान्तमा पार्टीको एउटा तारा चाहिँ धर्म संरक्षणको रूपमा धर्मको एउटा स्वतन्त्रताको हो भनेर चाहिँ देखाएको छ अरू कुनै पार्टीले चाहिँ त्यो कुरालाई मान्छ इभेन हाम्रै पार्टी कुरा गर्नुहुन्छ भने के हाम्रो मसिया पार्टीको हाम्रो भरत गिरी दाइले हिन्दुत्वको मुस्लिमत्वको बुद्धिस्टको या अरू कुनै धर्मको लागि चाहिँ उहाँले चाहिँ त्यो पार्टीमा चाहिँ स्वतन्त्रता छ भनेर उहाँले चाहिँ लबिङ गर्न सक्नुहुन्छ त्यो वकालत गर्न सक्नुहुन्छ सक्नुहुन्न नि उहाँ त खालि मसिया र इसाईको मात्रै कुरा गर्नुहुन्छ अहिले धर्मको मात्रै कुरा गर्नुहुन्छ उहाँले यतिसम्म भन्नुहुन्छ तपाईँ परमेश्वरको पुत्रको छोरा हो भने तपाईँ यो पार्टीमा आउनु पऱ्यो कहाँ काङ्ग्रेसमा बस्ने नि भाइ कहाँ कम्युनिस्टमा बस्ने कहाँ अरू पार्टीमा बस्ने तपाईँ त बाइबलको सिद्धान्त मान्ने मान्छे भन्नुहुन्छ त बाइबलमा कहिले पनि कुनै पनि ठाउँमा चाहिँ एक जाति एक धर्मको कुरा उठाएको छैन यसो क्रिस्टले धर्म यो त पार्टी खोल्न आउनु भएन यसो क्रिस्टले मुक्ति दिन आउनुभएको छ उहाँले कुनै समूह र कुनै पार्टीको रूपमा उहाँले चाहिँ त्यहाँ सञ्चालन गर्नुभएको छैन उहाँको चेलाहरू हेर्नुहोस् न बुद्धिजीवी पनि छन् मोती डक्टर पनि छन् र एउटा माछा मार्ने साधारण एउटा चाहिँ के अरे व्यक्ति पनि हुनुहुन्छ हजुर भनेपछि यीशु कृष्ण त्यतिखेर सङ्गठन गर्दाखेरि 12जना चेला बनाउँदाखेरि चाहिँ उहाँले सबै जाति सबै वर्ग सबै लेभलबाट उहाँले ल्याउनु भएको छ हजुर उहाँले कुनै यहुदी मात्रै उहाँले छान्नु भएको छैन हजुर रोम सम्राटलाई त्यतिखेर उहाँले तोड्नको लागि बरब्बा भन्ने एउटा चाहिँ क्रान्तिकारी पार्टी पनि त्यतिखेर सुरु भएको थियो मलाई याद छ उहाँले पढ्नुपर्छ मैले पढाएको छु त मैले यो कुरा के भन्दैछु भने हामी इसाईत्वको गर्ने व्यक्तिहरू चाहिँ प्रश्न के हुनुपर्छ भने आफ्नो जाति र आफ्नो वर्गको लागि साझा सवालमा चाहिँ एक ठाउँ हुनुपर्छ तपाईँ जुनसुकै पार्टीमा जानुहोस् मैले धेरै साथीहरूले मलाई भन्नुहुन्छ तपाईँ काङ्ग्रेस पार्टीमा किन काङ्ग्रेसभित्र पनि अहिले अति हिन्दूवादी कुरा उठिरहेको छ व्यक्तिले उठायो होला सिङ्गो पार्टीले उठाएको छैन साथी म इसाई भएको कारणले मैले अहिले काङ्ग्रेसमा गएर ल यो देशलाई क्रिस्चियन बनाऊ भन्न पाउँछु मैले तर त्यो लागू गर्नलाई त सम्पूर्ण यस पार्टीका पदाधिकारी लगायत महासमिति सदस्यदेखि लगायत केन्द्रीय पदाधिकारी सदस्य लगायत र निर्वाचित भएका साथीहरूले चाहिँ त्यो विधानबाट चाहिँ नेपाल सरकारले नै नेपाल सरकारमा त्यो पार्टीले मात्रै गरेर हुँदैन फेरि कुनै पार्टीको मुद्दा होला जस्तै हाम्रो कमल थापाको मुद्दा हो नि त हिन्दू राष्ट्र चाहियो राजा चाहियो भनेर त्यो पार्टीको मुद्दा हो नि त्यो राज्यको मुद्दा होइन नि त त्यो देशको मुद्दा होइन नि त त्यो कुनै सरकारको मुद्दा त होइन नि त्यसो भए त हिजो केपी ओलीले देशै हिन्दू राष्ट्र बनाउन सक्थ्यो राजा ल्याउन सक्थ्यो कुनै एउटा पार्टीको मुद्दा होला त्यसरी हाम्रो साथीहरूले केही पार्टीको मुद्दा लिएर व्यक्तिको एउटा भजाउने काम क्रिस्चियनको नाममा जातिको नाममा राजनीति गर्न हुँदैन बरु म खुल्ला रूपमा उहाँलाई भन्छु हिजो तपाईँ एमालेमा हुनुहुन्थ्यो भने मैले सुनेको छु कति साथीहरू हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो विभिन्न पार्टीमा हुनुहुन्थ्यो भने हामी विभिन्न पार्टीमा छिरेर त्यो ठाउँमा हामी पुग्नुपर्छ जस्तै अघि तपाईँले भन्नुभयो कलिलो उमेरबाट हो म एउटा बाल्यकालदेखि नै एउटा स्कुलको लाइफदेखि म चाहिँ स्कुल कक्षा 7-8 वर्ष पढ्दाखेरिको म सर्वोच्च उच्च माध्यमिक विद्यालय कञ्चनपुर सप्तरीबाट म राजनीति गरेर सुरु गरेको हो त्यो अवस्थादेखिको अहिलेसम्म सङ्घर्ष गर्दैछु म अहिलेसम्म मैले ठुलो ओचामा पुगेको छैन र म यहाँलाई के भन्न चाहन्छु भने भोलि इसाई जगतमा म कुनै ठाउँमा पुगेपछि बरु इसाईहरूले चाहिँ मबाट चाहिँ मेरो त्यो पदबाट चाहिँ परमेश्वरको राज्यमा मैले केही योगदान दिन सक्छु कि भन्ने मेरो आशा हो मलाई इसाईले भोलि मलाई प्रार्थना गरिदिनुहुन्छ त्यो ठिक छ उहाँले मलाई भोटै हाल्नुहुन्छ भने म त्यो विश्वास गर्दिनँ किन हामी इसाईहरू पनि धेरै पार्टीमा छौँ नि त विभिन्न पार्टीमा छ नि म काङ्ग्रेसमा छु विभिन्न पार्टी हुनुहुन्छ कोही पार्टी त कतिले चाहिँ आफै पार्टी पनि खोलिदिनु भएको छ भने म 25 लाख चाहिँ मलाई भोट दिन्छ भन्ने कुरा होइन 25 लाख भोट दिने भए सर म पार्टीको एउटा कार्यकर्ता भएर झोला बोकेर म हिँड्ने मान्छे होइन नि त 25 लाख भनेको त नेपालको प्रथम 2 तिहाई होइन 4 तिहाईको पार्टी हुन्छ हामी र नेपालको कुनै पनि मुद्दामा या त कुनै पनि ठाउँमा निकायमा चाहिँ हामी उपस्थित हुन्छौँ त्यहाँ हाम्रो सहभागिता हुन्छ किन इकाइ हो नि त वाडा हो नि त वाडा स्थानीय सरकार हो नि त नगरपालिका हो नि त प्रदेश हो नि त अनि पो सङ्घ हो नि 25 लाख एउटा सङ्ख्या भएको हाम्रो एउटा ढिक्का छ भने त्यो भोट हामीसँग छ भने हामी काङ्ग्रेसलाई पनि हामीलाई काङ्ग्रेससँग पनि हामी सम्झौता गर्नु पर्दैन माओवादीसँग एमाले कसैसँग पर्दैन हामी एउटा कुनै ढिक्का बसौँ एउटा पार्टी खोलौँ सुरु गरौँ बहुमत होइन 4 तिहाई बहुमतले हामी यो देशलाई शासन गरेर बसौँ ल त्यो के त सम्भव छ त त्यो त सम्भव छैन
एउटै मण्डलीका विभिन्न छरेर बसेका छोरी चर्चहरूमा त त्यहाँ पास्टर अगरको कुरा मिल्दैन भने विशेष कुरा मिल्दैन भने यो 25 लाख हामी छौँ भन्नु त्यो बेकार हो। हजुर हो सङ्ख्यामा हामी बढ्या छौँ आफ्नो ठाउँमा छ तर त्यो 25 लाख चाहिँ यहाँसम्म भन्ने म भन्दिनँ। मैले चाहिँ के भन्छु भने 25 लाख पनि आधी कति हुन्छ 12 लाख 12.5 लाख हुन्छ त्यसको पनि आधी गरिदिउँ 7.5 लाख हुन्छ त्यसको पनि अझै आधी गरिदिउँ तपाईँको 3 लाख 3.5 लाख हुन्छ त्यसको पनि अझै आधी गरिदिउँ 1.5 लाख हुन्छ। ए बाबा मलाई 1.5 लाख पनि चाहिएन मलाई जम्मा तपाईँले ललितपुर जिल्लामा लगायत नेपाल अधिराजभरिमा मलाई 1,77,000 जिल्ला छ अहिले हाम्रो 7 प्रदेश छ त्यो प्रत्येक जिल्लाबाट चाहिँ जोडिनुहोस् र एक ढिकामा आउनुहोस् यो नेपालमा चाहिँ शासन प्रणालीमा राजनीतित्व गर्ने हिसाबले चाहिँ आउनुहोस्। हामी अहिले तत्काल नभनौँ अबको 10 वर्ष किन अब यो चुनाव त आइसक्यो यो चुनावमा त अब हामी अगाडि बढ्न सक्दैनौँ फाटाफुट्टा कुनै ठाउँमा टिकट पाउला क्रिस्चियनहरूले त्यो पनि क्रिस्चियनको नाम पाउने होइन टिकट फेरि हेर्नुहोस् है एकदम जो कुरा क्लियर छ क्रिस्चियनको नाममा हामीले टिकट पाउँदैनौँ। हामी आफ्नो क्षमताले आफ्नो राजनीतिक प्रतिभाले हामीले देखाउन सक्छौँ त्यो देखाएको हुनाले हामीले पाउने हो टिकट। त्यसै त क्रिस्चियनको नाममा पाउने भने त मैले अघि भने एउटा पार्टी खोलौँ सुरु गरौँ धर्मको नाममा पार्टी खोलौँ सुरु गरौँ 77 जिल्लामै 5वटा प्रदेशमा हाम्रो बहुमतको सरकार हुन्छ प्रदेशमा पनि इकाइमा पनि ल मैले थक्का दिएँ यो चाहिँ के त्यो सम्भव छ त छैन नि। त्यसैले अहिले पनि म यहाँलाई कुरा के भन्छु भने मेरो विनम्र अनुरोध छ साथीहरूलाई जातिको नाममा र धर्मको नाममा राजनीति नगरौँ व्यक्तिगत आफ्नो क्षमतामा अगाडि बढौँ विभिन्न पार्टीमा जाउँ र विभिन्न पार्टीको उच्च अदालतमा पुगेर भोलि सादा सवालमा हामी एक ढिकाउँ। हजुर एकदमै तपाईँले गहन कुरा गर्नुभयो। अलिकति कस्तो छ भन्दाखेरि चाहिँ नेपालको इसाई जगतमा चाहिँ नेपाली इसाईहरूमा एक प्रकारको घुम्टो हालिने काम गरेको जस्तो देखिन्छ यदि तपाईँले अनुसन्धान गर्नुभयो भने। र मैले धेरै त्यस्ता किताबहरू पढेको छु धेरै इन्टरनेसनल राइटरहरूले लेखेको पुस्तकहरू जुन रिसर्च बेसमा छ त्यो पुस्तकहरू मैले पढेको छु त्यो मेरो कोठामा छ। त्यहाँ कस्तो खालको निष्कर्ष निस्किया छ भन्दाखेरि चाहिँ हो कतिजना भनिरहेका छन् कि पास्टरले राजनीति गर्नु भने त्यो केही हदसम्म सही होला किन वो एक प्रकारले अहिलेको जमानामा एउटा पुजारी जस्तो हो होइन। तर कुरा कहाँसम्म लम्बियो भन्दाखेरि चाहिँ इसाईले क्रिस्चियनहरूले राजनीति गर्नु हुँदैन भन्नेतिर लाग्यो। ल हेर्नुहोस् है अब मैले फेरि के पनि देखेँ भन्दाखेरि इसाईहरूले राजनीति गर्नु हुँदैन भन्ने तर उता आइएनजिओ मार्फत एजुकेसन इन्स्टिट्युटहरू मार्फत सामाजिक कार्यहरू मार्फत राजनीति गर्न खोज्ने पनि देखियो प्रभाव गर्ने देखियो। पैसा भित्राउने कसरी राजनीति गर्ने अर्कै तरिकाले राजनीति गरेको देखिन्छ। यो विशुद्ध राजनीतिलाई किन चाहिँ नेपालको इसाई जगतका अग्रजहरूले त्यति बेला निरुत्साहित गरेको जस्तो लाग्छ हजुरलाई? एकदम निश्चित रूपमा विदेशी हस्तक्षेप हो कि के हो? यो रणनीति हो। तपाईँले एकदम सही भन्नुभयो रणनीति यो कुरा वास्तवमा राजनीति त गरिरहेको छ नि त छ। अहिले तपाईँले हेर्नुभयो भने सारा राष्ट्रलाई सारा संसारलाई कसले कन्ट्रोल गर्छ? एउटा भ्याटिकन सिटीमा रहेको रोमन क्याथोलिक चर्चले कन्ट्रोल गरिरहेको छ। राजनीति त वास्तवमा उसले गरिरहेको छ। त्यही पनि अहिले के भन्दछन् इसाईहरू राजनीति गर्नु हुँदैन भनेर हिँडिरहेछन्। म यहाँलाई के जानकारी दिन चाहन्छु भने मैले के भने उदाहरण दिएँ तपाईँ जति पनि व्यक्तिहरूको नाम लिँदै हुनुहुन्छ राजनीतिमा अहिले उहाँहरू पार्टी खोल्नु भएको छ भन्नुहुन्छ राजनीतिमा सक्रिय रूपमा उहाँ लागिरहनु भएको छ मलाई खुसी लाग्छ त्यो राम्रो कुरा हो। तर वही व्यक्तिहरू हुन् र उहाँकै अग्रजले हिजोको दिनमा चाहिँ पार्टी राजनीति गर्नु हुँदैन भन्ने व्यक्तिहरू उहाँहरू पनि हो उहाँहरूकै समूह हो क्या म यसबाट भन्छु। र अर्को कुरा तपाईँलाई जुन कुरा निकाल्नु एकदम राम्रो कुरा निकाल्नु आइएनजिओ मार्फत त्यो बेला नेपालमा इसाई जगतमा चाहिँ राजनीति गरियो र अहिले पनि गरिरहेका छौँ। अहिले एउटा कुनै समूहमा तपाईँ छिर्नुहोस् कुनै एउटा एनजिओमा छिर्नुहोस् कुनै एउटा तपाईँ इसाई जगतको कुनै एउटा संस्थामा छिर्नु पर्दाखेरि तपाईँ कुन प्यानलको मान्छे हो हेरिन्छ। यहाँ तपाईँ पत्रकार त हुनुहुन्छ तर तपाईँ पत्रकारिता गर्दै गरेको अवस्थामा तपाईँ चाहिँ कुन चाहिँ धारलाई कुन चाहिँ संस्थालाई महासङ्घलाई हो कि सङ्घलाई हो कि परिषदलाई हो कि कसलाई तपाईँले सपोर्ट गर्नुहुन्छ भने त्यो रूपमा तपाईँलाई देखिन्छ त्यो आहारको चस्मा लगाएर तपाईँलाई देखिन्छ। त्यो पनि राजनीति हो हेर्नुहोस् है राजनीति गर्नु हुँदैन भन्छ तर त्यो पनि ठुलो राजनीति हो। र एउटा कुरा एउटा बिडाउन के छ भने नेपालको इसाई जगतमा हामीले हेर्नुपर्दाखेरि 70-80 वर्ष पुगिसक्यो नेपालमा राजनीति यो इसाई जगत सुरु भएको। अझ त्योभन्दा अझै पुरानो इतिहास पनि छ पितेनाम साके पालदेखि इतिहास छ। तर अहिले हामी तत्काल हामीले नेपालमा अलिकति मौलाएको भनौँ न अलिकति अगाडि आएको देखिएको भनेको 70-80 वर्ष भयो। त 70-80 वर्षका अग्रज त्यतिखेरका इसाई जगतका साथीहरूलाई चाहिँ गुरुबाहरूलाई चाहिँ प्रथम गुरुबाहरूलाई चाहिँ राजनीति गर्नु हुँदैन भने चाहिँ पहिल्यै रणनीति भयो यो विदेशी रणनीति भयो। उहाँहरू कतिजना त्यो क्षमता भएको व्यक्तिलाई पनि के भयो झोला बोकाएर बाइबल बोकाएर चर्च मात्रै सेवाकाई मात्रै गर्नुपर्छ भनेर र सामाजिक कार्य राजनीति त झन् टाढा कुरा हो सामाजिक कार्य समेत गर्न नदिने भन्ने कुरा भएको थियो। शिक्षाको कुरामा पनि धेरै पढ्नु पर्दैन साधारण नेपाली पढ्न पुग्छ बाइबल पढ्नै पुग्यो
अरू त्यो कलेजतिर पढ्ने ठुल्ठुलो के अरे विश्वविद्यालय पढ्ने त्यो त्यतिखेर जानु पर्दैन, हामी परमेश्वरको राज्यको कुरा गर्नुपर्छ भन्ने मात्रै व्यक्तिहरू त्यहाँ हुन्थे। त्यही भएदेखि हामीलाई कटअप गर्यो, राजनीतिमा चाहिँ हामीलाई चाहिँ समाजसेवामा चाहिँ हामीले के गर्यो, कटअप भयो, हामीलाई काटियो, त्यो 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 सम्बन्ध हुनबाट हामीले रोकियो। जसले गर्दा 70 वर्ष अगाडिको इसाईहरू आज एउटा साधारण एउटा पार्टीमा लागेको भए, साधारण आज हामी उहाँहरू हाम्रो अग्रसर त्यहाँ लागेको भए त्यसको पछि त हामी हुन्थ्यो नि। आज मानिस कुनै एउटा पार्टीको एउटा कुनै उहाँ मुख्य एउटा मन्त्री हुनुहुन्थ्यो नि त आज, या त कुनै एउटा मन्त्री हुनुहुन्थ्यो नि त आज, तर त्यो सम्भव छैन। मैले अघि भने म अब राजनीति जुन अहिले फिल्ममा लागेको छु 20-22 वर्ष म राजनीति गरेको, अहिलेसम्म मैले राजनीतिक नियुक्तिहरू पाएको छैन, राजनीतिक लाभ पाएको छैन। भनेपछि म अहिलेसम्म 20 वर्ष भइसकेको पनि मैले अहिले यो इसाई जगतलाई मैले त्यो राजनीतिमा भिजाउन सकेको छैन भने फाटाफुट्टा 1-2 जना सभासद भए, 1-2 जना पार्टी खोले, त्यो त्यो के भन्छ नि, त्यो एउटा झट्कारा भन्छ कि त्यसलाई, सट्टै खोल्यो त्यो सट्टै बत्ती बोल्यो, सट्टै हाल्यो, बत्ती नियो, सिद्धियो। त्यो राजनीति होइन, त्यो राजनीति व्यवसाय हो। त्यो चाहिँ त्यसलाई राजनीति व्यवसाय भन्छु म। राजनीति गर्ने धार त तपाईँ आजभन्दा तपाईँ जन्मेको मितिबाट जुन बेला तपाईँ नागरिकता पाउनुभयो, जुन बेला तपाईँले मतदाता परिचय बनाउनु भयो, त्यहाँदेखि तपाईँ राजनीति गर्न पाउने व्यक्ति हो तपाईँ। त्यतिखेर चाहिँ तपाईँ राजनीति नगर्ने। अब यसो हेर्नु मौका यही हो, पार्टी खोलेर चट्ट हालेर सानो पार्टीमा ठ्याक्कै सभासद बनिदिने, 2 वर्ष राजनीति गरिदिने, सिद्धियो। त्यसो राजनीति के भयो? इसाईको राजनीति त के भयो? धमिलो पानीमा माछा मारे जस्तो भयो। प्रष्ट राजनीतिक धार देखिएन, उद्देश्य त्यो प्रष्ट देखिएन। व्यक्ति गए तर इसाईको हक र अधिकारको कुरामा चाहिँ हरायो। राजनीतिक पार्टीहरू कहाँ छन् भन्ने कुरा मलाई थाहा छैन। आज सङ्ख्यामा छन्, 5 जना 6 जना छन्। त्यसले गर्दाखेरि मैले भने म 20-22 वर्ष राजनीति गर्दाखेरि म एक्लो व्यक्ति तले सङ्घर्ष गर्दा म यो पोस्टमा पुग्न खाँथेँ। आज 20 वर्ष लाग्यो भने अब आजको भोलि नै तपाईँ इसाई जगतको व्यक्तिहरू तुरुन्तै म त्यो पोस्टमा पुग्छु भने त्यो सपना देख्नु चाहिँ नराम्रो हो क्या। अहिले कतिजना साथी सायद सुन्दाखेरि रिस उठ्छ होला उहाँहरूलाई कि यो चाहिँ राजनीति विचारधारको मान्छे होइन रहेछ भनेर। हो, राजनीति गर्नलाई 3टा कुरा चाहिन्छ, 3टा पी चाहिन्छ। एउटा पी भने पब्लिक, जनता तपाईँसँग हुनुपर्छ, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, इसाई होस्, जोसुकै होस्, पब्लिक। अर्को पी भनेको पावर चाहिन्छ, पोस्ट चाहिन्छ। तपाईँ कुनै न कुनै पार्टीको एउटा राजनीतिक एउटा पोस्ट भएको पनि चाहिन्छ। साधारण झोला बोकेर पार्टीमा भोट हाल्ने मात्रै भएर हुँदैन, उसलाई कुनै न कुनै पोस्ट चाहिन्छ ताकि भोलि टिकट पाओस्, राजनीतिमा उसको हैसियत होस्। र अर्को पी भनेको पावर अफ मनी, पैसा चाहिन्छ। यो 3टा कुरा छ भने तपाईँ राजनीति गर्नुहोस्, सञ्चालन गर्नुहोस्, चाहे तपाईँ मै होस् या जोसुकै होस्। 3टा यो 3टा पी छैन भने तपाईँ हामी राजनीति गर्नमा सफलतापूर्वक हामी जान सक्दैनौँ। समस्या के आयो भने उहाँले एकचोटि उहाँले मान्ने पद त पाउनुभयो, तर उहाँसँग जनता थिएन। पार्टी चलाउन पैसा चाहिन्छ, पैसा थिएन। उद्देश्य त राम्रो थियो, सबै राम्रो प्रकारले भइरहेको थियो, तर 2टा कुराले उहाँलाई के प्रभाव पार्यो भने उहाँ एकल रूपमा उहाँ जानुभयो, त उहाँको पछि जनता छैन। उहाँ एकल रूपमा पार्टी सञ्चालन गर्नुभयो, आफ्नो कतैबाट पैसाहरू ल्याएर कतैबाट तपाईँको चलाउनु भयो, तर निरन्तर रूपमा त्यसलाई चाहिँ चलाउन त गाह्रो छ नि। अनि त्यो कारण उहाँहरू फेलर हुनुभयो। जसमा मैले अहिले भनेको छु विभिन्न पार्टीमा छिरेर तर हामी एक दिक्का हुने साझा सभामा त्यहाँ जानु चाहिँ हामी सफलता हुन्छौँ। र अबको 50 वर्ष मैले अहिले भने अबको 50 वर्षसम्म इसाईहरूले चाहिँ पार्टी खोल्नुभयो भने चाहिँ सायद त्यतिखेर चाहिँ मलाई विश्वास छ त्यतिखेर चाहिँ बहुमतको कमसेकम देशको तेस्रो पार्टी इसाईकै नाम खोले पनि हुन्छ। त्यतिखेर चाहिँ देशको तेस्रो पार्टीमा चाहिँ पुग्छौँ। किन सत्तापद पार्टी 2001 साल 2 साल 3 सालदेखि खोलेको पार्टी 1 नम्बर नभएर 2 नम्बर नभएर आज तपाईँ जन्मिनु भएको बच्चा आज त्यो बच्चा नर्सरी नपरिकन एकैचोटि उसलाई चाहिँ के अरे डक्टर पढाउनु मिल्छ? सम्भव छ? सम्भव छैन। पहिला त त्यो बच्चा हुर्किनु पऱ्यो नि। यहाँ त कस्तो छ भने अहिले कति अब पिएचडी गर्ने, थियोलोजी पढ्ने, डक्टर हुने, अनि पिएचडी पढ्ने, अनि डक्टर भएको कारण राजनीतिमा छिर्ने। त्यो त्यति सजिलो छ भने त हिन्दूमा त तपाईँको, मुस्लिममा तपाईँको, बुद्धिस्टमा तपाईँको डक्टरहरू कमी छ। हामी त थियोलोजी डक्टर पढ्छौँ, बाइबलको पढ्छौँ भने उहाँ त फिजिकली शरीरका कुराहरूमा पढ्नुहुन्छ, विद्वान हुनुहुन्छ। भनेपछि यो देश त कपाल कुमाले खाने भयो। त्यसो भए हामी एउटा बाइबलको थियोलोजी पढेको डक्टरले चाहिँ हामी देश खान्छौँ भने उफ्रिन्छौँ भने उहाँहरू त वास्तविक डक्टर हुनुहुन्छ। त्यसो भए एमबिबिएस हुनुहुन्छ। हजुर, भनेपछि त उहाँहरू त त्यो देश त्यसो हामी नेपालमा कतिजना डक्टर हुनुहुन्छ? ल थियोलोजी पढेको 50 जना। तपाईँको एउटा पत्रकारिता गरिदिनुहुन्छ कतिजना तपाईँको अध्ययन पर्ला? अनुमान अब त्यति साह्रो त मलाई पनि थाहा छैन। अब यहाँ क्रिस्चियन जगतमा धेरै छन् डक्टरहरू, 10-15 जना जति अब होला नि। 100 जना भन्दै मैले। 100 जनाले के 100 जनाले राजनीति गर्नुहुन्छ? मेरो प्रश्न यहाँ फाटाफुटै 2 जनाले गर्नुहुन्छ। हजुर, म विद्वान छु भनेर राजनीति गरेर म चाहिँ प्रधानमन्त्री बन्छु भनेर हुन्छ? हुँदैन। सङ्घर्ष गर्नुपर्छ, ग्रासलाई बटाउनुपर्छ, जनताको बिचमा जानुपर्छ। तपाईँ एक्लास नपाउनुहोस् न, तपाईँलाई औँठा छाप होस् न। किन हिजो संविधान सभाको चुनावमा हेर्नु भएन? औँठा छाप आफ्नो सिग्नेचर नगर्ने मान्छेमा सभासदको भवनभित्र छिरेका छैनन्। ए बाबा हो, म त के भन्छु नि, एजुकेसन चाहिन्छ, पढ्नुपर्छ, राम्रो कुरा हो, ज्ञान चाहिन्छ, तर राजनीतिमा पढाइको मात्रै महत्त्वपूर्ण भूमिका हुँदैन।
मैले अघि भने तिनवटा पी, जनता, पैसा पावर, जनता पावर र तपाईँको पोस्टको पावर, यी तिनवटा छैन भने राजनीतिमा सफलता उठ्ने व्यक्ति पुग्दैन। रहेको कुरा मेरो कुरा गर्नु छ भने म पूर्व लोकतान्त्रिक फोरम विजय कुमार गस्ताको पार्टीको चाहिँ जिल्ला सभापति म। हेर्नुहोस् है, मेरो उमेरमा सायद ललितपुर जिल्लामा इसाईहरूबाट कोही पनि छैन होला। पार्टीको केन्द्र सदस्य होला, विभिन्न सानो पार्टीमा छिरेर उहाँहरू केन्द्र सदस्य बस्नुभयो होला, विभिन्न मोर्चा सम्हालेर बस्नुभयो होला, तर पार्टीको मूल पार्टीकै जिल्ला सभापति भएर बसेको मान्छे, देशको चौथो पार्टीको म त्यतिखेर। विजय कुमार त्यतिखेर राष्ट्रिय उपराष्ट्रपति, सरी के अरे हाम्रो उप प्रधानमन्त्री र गृहमन्त्री भएको पार्टीको म चाहिँ देशको चाहिँ चौथो पार्टीको चाहिँ म ललितपुर जिल्लाको चाहिँ म एउटा जिल्ला सभापति भएर काम गरेको मान्छे। त अहिले पनि त म राजनीति गर्न म सङ्घर्ष गरिरहेको छु भने तपाईँ डक्टर भएर या तपाईँ विद्वान भएर या तपाईँ उफ्रेर बोल्न जानेर कराएर चिचाएर त्यो मिडिया गएर केही हुनेवाला छैन। तपाईँ जनतासँग जानुपर्छ। अहिले म 13 नम्बर वार्डमा छु, कुसुन्ती वार्ड नम्बर 13 पर्छ मेरो। कुसुन्ती वार्ड नम्बर 13मा मैले सङ्घर्ष गरेँ। त्यहाँ तपाईँले भने जस्तै त्यहाँ मेरा हिन्दू साथीहरू हुनुहुन्छ, मेरा मुस्लिम साथीहरू हुनुहुन्छ, बुद्धिस्ट साथीहरू हुनुहुन्छ। म त्यो प्रेमको कारणले, फेरि म घमण्ड गर्न चाहदिनँ है, म सभापति भएँ त्यसमा म चाहिँ क्षेत्र प्रतिनिधि भयो भने होइन। वाडावासीले मलाई प्रेम गर्नुभयो, वाडावासीले चाहिँ मलाई विश्वास गर्नुभयो। यो यस्तो व्यक्तिलाई, यो युवा वर्गलाई हामीले उठाउनुपर्छ राजनीतिमा। आज 13 नम्बर एउटा महानगरपालिका 13 नम्बरको वाडाको मन जित्नुलाई कति गाह्रो छ। विभिन्न पार्टी, विभिन्न जातिहरू छ त्यहाँ, विभिन्न धर्मको मान्ने मान्छेहरू हुनुहुन्छ। तर त्यहाँबाट चाहिँ म चाहिँ एउटा चाहिँ क्षेत्रपतिमा आएको छु र मलाई विश्वास छ साथीहरूले मलाई चाहिँ प्रेम गर्नुभएको छ। म क्षेत्रपतिमा छु अहिले 14औं महाधिवेशनको। भोलिको दिनमा अब माथि जाने कुरा भइरहेको छ। मैले धेरै ठुलो सपना हेरेको छैन। कमसेकम म जिल्ला सदस्यसम्म, ललितपुर जिल्लाको नेपाली काङ्ग्रेसको जिल्ला सदस्य ठुलो पद हो। कमसेकम म अहिले इसाईको नाताले या त म एउटा मेरो अब आफ्नो एउटा राजनीतिक क्षमताको कारणले चाहिँ म जिल्ला सदस्यसम्म जाने मेरो इच्छा छ। प्रार्थना गरिदिनुहोस्। म जिल्ला सदस्य पुगेपछि अबको त्यसपछि 5 वर्षमा फेरि म एउटा कुनै ठाउँमा पुग्छु। एकचोटि मैले केन्द्र सदस्य, एकचोटि म चाहिँ पार्टीको शेरबहादुरको ठाउँमा खोज्नु हुँदैन। मैले अघि भने पहिला बच्चा जन्मिनुपर्छ, हुर्किनुपर्छ अनि बढ्दै जाने हो। एकचोटि ठुलो पद खोज्नु हुँदैन। तर यहाँ कस्तो अभिलाषा छन् मान्छेहरू, कति यहाँनिर चाहिँ पापी मन छ यहाँनिर मान्छेलाई। आज पार्टी खोल्ने, भोलि नै मन्त्री बन्ने। हेर्नुहोस् है, आज पार्टी खोल्ने, भोलि मन्त्री बन्ने। मेहनत कम भयो? मेहनतै छैन, कम त होइन, कुनै नहोस् न, शून्यता छ। मैले भने नि एउटा पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी 2003 सालदेखि खोलेको पार्टी त कुनै बेला सरकारबाट बाहिर बस्नुपर्छ, प्रतिपक्षमा बस्नुपर्छ भने तपाईँ आज भर्खर खोलेको पार्टीको मान्छे चाहिँ राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने अनि मन्त्री बन्ने भने तपाईँ देव सपना हेर्ने? तपाईँ पछि जनताले भोट हाल्ने कतिजना छ तपाईँ पछि? तपाईँको चर्चमा, जुन चर्चमा तपाईँ एउटा पास्टर सेवक गरेर पार्टी खोल्नु भएको छ, त्यही चर्चको मतदाता परिचय कतिजना छ तपाईँको विश्वासीसँग? 5 जना पनि छैन। 50 जनामा 5 जनाको मतदाता परिचय पत्र हुन्छ तपाईँको विश्वासीहरूको। हेर्नुहोस् है, दुर्भाग्य कुरा यहाँनिर। अनि हामी 25 लाख भन्छौँ। मैले भने अघि 25 लाख पनि पर्दैन, 1 लाख इसाई नेपाल अधिराजबाट मलाई सहयोग गर्नुहोस् र मलाई ठाउँ पुगाएपछि मबाट म ठक्वा दिन्छु। इसाई जग्गा ठुलो काम गरेर म देखाइदिन्छु। तर दुर्भाग्य छ, यहाँ त पार्टी हेर्छ, जात हेर्छ। दलित वर्गको नेतालाई किन बढाउने अगाडि, उपेश नोभागले किन अगाडि बढाउने? ठुलो प्रभाव छ इसाई जगत पनि। म तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, तपाईँले मलाई त्यो प्रश्न गर्नु भएन, अहिले म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। इसाई जगतमा पनि एउटा जातीयताको एउटा गहन गहिरो त्यहाँनिर चाहिँ के छ, समस्या छ। हजुर, म त्यसमा अलिक आउँछु। म अलिकति दर्शकबिन्द एउटा अनुभव बताउन चाहन्छु, मोसाको अनुभव। दर्शकबिन्द म तपाईँलाई बताउन चाहन्छु कि यहुदीहरू जुन बेलामा थिए, जति बेला चाहिँ मिश्र देश एकदमै सभ्यताको उच्चतममा पुगेका थिए, उनीहरू पढे लेखेका थिए, उनीहरू राम्रो बिल्डिङहरू राम्रोसँग बनाउन सक्थे, एकदम सभ्य जाति थिए। यति सभ्य जाति कि उनीहरूलाई अब चाहिँ यो गोठालो जस्तो काम गर्ने मानिसहरू चाहिँ उनीहरूलाई अछुत लाग्थ्यो। भन्न खोजेको चाहिँ यो अछुत यहुदीहरूको लागि उनीहरूले छुट्टै ठाउँ तयार पारिदिए र त्यो ठाउँको नाम थियो गोसेन। अनि त्यो गोसेनमा रहेका ती गोठालाहरूलाई उनीहरूले अछुतको रूपमा मात्र होइन, तर उनीहरूलाई चाहिँ एउटा दासको रूपमा पनि प्रयोग गरेको हामी देख्न सक्छौँ र एकदमै दुःख दिएको, एकदमै पीडा दिएको तपाईँ र मैले देख्न सक्छौँ एउटा अछुतको रूपमा। हजुर, अहिलेको दलित जातिभन्दा पनि सायद त्यो समयको यहुदी जातिले बढी के भने दुःख पाएको हुनुपर्छ, कष्ट पाएको हुनुपर्छ। त्यस्तो उच्च सभ्यताको मानिसको अगाडि गोठालाहरू जाँदाखेरि, अछुत मानिसहरू जाँदाखेरि धेरै नै कष्ट दुःख भोगेको हुनसक्छ। तर त्यस्तो अछुत जातिबाट परमेश्वरले मोसा जस्तो महान अगुवा उहाँले उत्पन्न गर्नुभयो। अब दर्शकबिन तपाईँलाई लाग्न सक्छ मोसा को थिए? मोसा एउटा विशुद्ध राजनीति गर्ने व्यक्ति पनि थिए। हारुन चाहिँ को थिए? पुजारी थिए। मोसाले चाहिँ त्यहाँ एउटा आन्दोलन गरेर त्यहाँ मुक्ति ल्याउनु भयो।
आफ्नो जातिको लागि मात्र होइन दर्शकबिन। यदि तपाईँले इतिहासले हेर्नुभयो भने, यदि तपाईँले चाहिँ विभिन्न मानवशास्त्र पढ्नुभयो भने, समाजशास्त्र पढ्नुभयो भने तपाईँलाई यो थाहा हुन्छ कि मोसाले केवल यहुदी जातिलाई मात्र होइन तर संसारभरिका जातिलाई ती कठोर त्यो तानाशाही त्यो फारोको हातबाट उहाँले मुक्ति दिलाउनु भएको थियो। ठुलो आन्दोलन, ठुलो क्रान्ति त्यो समयमा भएको थियो। दर्शकबिन्दहरू, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि मोसाको जीवनबाट परमेश्वरले कति ठुलो क्रान्ति ल्याउनु भयो भनेर संसारै त्यति बेला उथल पुथल भएको थियो कि त्यस्तो उच्च सभ्यताको मिश्रीहरूलाई तल पारेर कसरी मोसाले त्यत्रो ठुलो क्रान्ति गरेर संसारभरिका मानिसहरूलाई चाहिँ उनले एउटा स्वतन्त्रता दिलाउन सक्नुभयो भन्ने कुरा तपाईँले अहिले पनि अनुमान गर्न सक्नुहुन्न। तर यो अहिले पनि सम्भव छ। परमेश्वरले सानो जात, ठुलो जात, अछुत, छुत सबैलाई प्रयोग गर्न सक्नुहुन्छ। तर दुःख कुरा यो छ कि मोसाले पनि आफ्नै दाजुभाइहरूबाट जातपातको कुरा एक प्रकारले सहनु भयो। जब उनले कालो जातको त्यो इथियोपियाली आइमाईसँग उनले विवाह गरे, उनकै दाजु र दिदीले के भने, यसले कालो जातिको आइमाईसँग बिहे गर्यो भनेर के गर्न थाल्यो, मोसालाई उसको पदच्युत गर्न खोज्यो, उसलाई निन्दा गर्न खोज्यो, उसको पदको, उसको कामको, उसको त्यो राजनीतिको डाहा गर्न लाग्यो। र परमेश्वरलाई धन्यवाद, त्यति बेला परमेश्वरले एउटा काम गर्नुभयो, एक्सन लिनुभयो र तिनीहरू दण्ड दिनुभयो र त्यो सबै केस चाहिँ साम्य भयो, त्यो मुद्दा साम्य भयो। मोसाले त्यो मुद्दा जिते होइन। हजुर, इसाई जगतमा जसरी मोसाले त्यो समयमा चाहिँ आफ्नै दाजुभाइहरूबाट एक प्रकारको त्यो भेदभाव उहाँले महसुस गर्नुभयो, अनुभव गर्नुभयो, त्यो पीडाबाट उहाँ गुज्रिनु भयो, त्यस्तो खालको पीडा तपाईँले सहनु भएको छ कि छैन? जातपातको कुराहरू देख्नु भएको छ? एकदम मैले अघि भने मैले गहन रूपमा, एकदम गहन रूपमा यो कुरा सुन्नेलाई चाहिँ कति होइन, यो त उहाँले गफ मात्रै हाने जस्तो लाग्छ होला सुन्नेलाई चाहिँ। तर कति कुराहरूमा मैले भोगेको पनि छु र भोगि पनि रहेको छु र भोलि पनि भोग्नै पर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा मानिस त के छ, नेपाली यो इसाई जगतमा पनि एउटा मानिस त के छ भने, हामी त हिजो हिन्दूबाट आएको छौँ, बुद्धिस्टबाट आएको छौँ, मुस्लिमबाट आएको छौँ, जात त फेरेको छैन नि त हाम्रो, धर्म पो फेरियो, विचार पो फेरियो। म उपेश नौबागै हो होइन, कोही पाण्डेय होला, कोही विभिन्न जातिको होला। त यहाँ के छ भने विचार परिवर्तन हुनुपर्ने कुरामा चाहिँ धर्म परिवर्तन भयो, विचार परिवर्तन भएको छैन। यहाँ धर्मको राजनीति मात्रै भयो, जातको राजनीति जातको राजनीति पनि छ, राजनीति छैन। राजकै कुराले गर्दाखेरि अहिले पनि इसाई जगतमा धेरै ठाउँमा चाहिँ समस्या छ होइन। तपाईँको हिन्दूले पनि त ऊ जमानामा जातको राजनीति त नगरे हो, अहिले पनि तपाईँको जातको राजनीति त नचलिरहेछ। एकदम निश्चित रूपमा मैले त्यही तपाईँलाई प्रश्न पार्न चाहँदैछु। मैले भोगेँ, म जुन बेला राजनीतिमा छिर्दै गरेको अवस्था र जुन बेला म सेवाकाममा छिर्दै गरेको अवस्था, जुन बेला म चाहिँ यहाँ इसाईत्व कुरा गर्नेको अवस्थामा जब म पुग्छु नि, मेरो पछाडिको जातले मलाई चाहिँ धेरै कुरामा चाहिँ प्रभाव पार्छ। आज कुनै उच्च जातिको एउटा व्यक्ति भएको भए, म सुन्नुहोस् है, र यो ओहदासम्म पुगेको भए मेरो लागि देश विदेशमा मेरो लभिङ गर्ने मेरा यहीँ इसाई जगतका साथीहरू हुनुहुन्थ्यो कि पास्टर उपेश नौबागले यो ओहदामा पुग्नुभएको छ, उहाँलाई उचाल्नको लागि मलाई देश विदेशबाट चाहिँ मलाई प्रार्थना र सहयोग आउँथ्यो होला। तर दुःख लाग्दो कुरा के छ भने तपाईँलाई जुन मोसाको उदाहरण दिनुभयो एकदम राम्रो दिनुभयो, एकदम राम्रो दिनुभयो। त कति कुरा उहाँसँग मेरो मिल्दा नमिल्ला आफ्नो ठाउँमा छ बाइबलको कुराहरूमा चाहिँ। तर अहिले व्यक्तिगत जीवनमा चाहिँ मैले एकदम भोगिरहेको छु। रहेको कुरा अब पोलिटिकल कुरामा चाहिँ इसाई जगतभित्र जातिगत ठुलो राजनीति छ। एउटा समूह लिनुहोस्, त्यो समूहमा ती समूहको बाहेक अरू कुनै साथी त्यहाँनिर इन्ट्री गर्न पाउँदैन। न उसको चर्च त्यहाँ दर्ता हुन्छ, दुःखले चर्च त्यहाँ दर्ता गरिहाल्यो भने पनि उसले त्यहाँ पाउनुपर्ने जुन साझा रूपमा जसले अरू सबैले पाउँछ नि, त्यहाँ हरेक कुरा पाउँछ। अब मैले सबै कुरा मिडिया भनेर आवश्यक छैन, त्यो सबै कुरा उसले पाउँदैन त्यहाँ, हामी बुझ्छौँ त्यो कुराहरू होइन। त्यसरी म के भन्छु भने अहिले एउटा समूह छ, अहिले एउटा दिमागमा एउटा किरा जन्मिएको छ इसाई जगतमा कि त्यो किराले के गर्दछ भने जातिलाई प्राथमिकता दिन्छ र उसको ओहदालाई प्राथमिकता दिन्छ र उसको धनलाई के गर्छ, पैसालाई, उसको औकातलाई के गर्छ, ठाउँ दिन्छ। भनेपछि इसाई जगत पनि जातको राजनीति अहिलेसम्म छ। मैले 70-80 वर्षको इतिहास हेर्नुहोस् न, नेपालको इतिहासमा राजनीति इतिहासमा पनि हेरौँ, इसाईको राजनीतिक भूमिका कहाँ छ त, खै त। परिवर्तन भन्नुहुन्छ, प्रेम वास्तव फिक्री भन्नुहुन्छ, तपाईँको इसाईत्वको कुरा गर्नुहुन्छ। तर एउटा समस्या पऱ्यो भने एउटा मण्डलीको एउटा उच्च जाति र दलित जातिको एउटा कुनै विश्वासले परोस् समस्या, तीबाट प्रश्न उठ्नुहुन्छ, देख्नुहुन्छ तपाईँले
हजुर के देख्यो भने चाहे हिन्दू धर्म होस्, चाहे काङ्ग्रेस होस्, चाहे बुद्धिस्ट धर्म होस्, चाहे इसाई धर्म होस्, जताततै पूर्वजदेखि नै जातको एक प्रकार खेल, एक प्रकार राजनीति गरेको देखिन्छ। निश्चित रूपमा। र यो राजनीतिबाट इसाईहरू कसरी बस्ने त अब त्यो थाहा छ हजुरलाई? अब राजनीतिबाट इसाईहरू बस्ने कुरा यस्तो खालको होइन, यस्तो जातको राजनीति। राजनीति ठिक छ, तपाईँको प्रश्नमा चाहिँ म के बुझेँ तपाईँले आफ्नो एउटा कुरा तपाईँले आफ्नो अनुभव पनि बताउनु होला, अथवा तपाईँले देखेको केही अनुभव पनि बताउन सक्नुहुन्छ कस्तो ठुलो राजनीति हुँदो रहेछ भन्ने कुरा। म एउटा कुरा म तपाईँलाई भन्छु, राजनीति दुई प्रकारले जातिको राजनीति हुन्छ इसाई जगतमा चाहिँ। एउटा देखावटी, एउटा चाहिँ भित्री रूपमा छ। एउटा देखावटी कस्तो हुन्छ भने तपाईँलाई प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, ओहो तपाईँलाई एकदम आफ्नो छोराछोरी भन्दा पनि माया गर्ने, प्रेम गर्ने, पुरा चाट्ने हिसाबको कुरा हुन्छ होइन। तर अर्को कुरा के हुन्छ भने तपाईँ भित्री रूपमा उहाँको छोरी या छोरा माग्न जानुहोस्, कता न कता चिसो घोच्छ क्या अलिकति, त्यो जातिगत कुरा त्यहाँ आउँछ क्या। बाइबलमा जातपातको कुरा छैन। फेरि तपाईँले एकदम राम्रो कुरा उठाउनु, बाइबलमा जातपातको कुरा उठेको छैन। मैले अघि भने यीशु ख्रीष्टले पनि 12 जना चेला बनाउँदाखेरि विभिन्न जाति, विभिन्न धर्मबाट त्यतिखेर उहाँले तान्नु भएको छ त्यहाँनिर, हो कि होइन? तर अहिले पनि इसाईको नेपाली राजनीतिमा यो जातको कुरा चाहिँ उठ्छ। 80 वर्ष भयो राजनीति, यो के अरे इसाईत्वको एउटा परिचय भएको नेपालमा छ। 80-90 वर्ष भयो नेपालमा इसाई छन् भनेर, त्योभन्दा अगाडि पनि थियो होला। तर अहिलेसम्म इसाईको मानसिकतामा त्यो किराले चाहिँ सम्म राखिरहेको छ, जातिगत प्रभाव चाहिँ परिरहेकै छ। अब अर्को कुरा म तपाईँलाई के भन्छु भने हिजो सम्माननीय उत्तम कुमार परियार राजाको सल्लाहकार जस्तो व्यक्ति कहाँ हराउनु भयो त? किन हराउनु बाध्यता भयो त? आज उहाँको ठाउँमा एबिसिडी अरू कुनै जातिको व्यक्ति भएको भए आज राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँको नाम चल्थ्यो। यो कुरा लेखेर राख्नुहोस् है तपाईँले। किन त्यो ओदामा म त अहिले पनि लेखाइदिन्छु, मान्ने भयो होला कोही आज कुनै पार्टीकोबाट सभासद बन्ने होला, मन्त्री पनि भयो होला इसाईको नाममा, तर सम्माननीय चाहिँ भएको छैन क्या आजसम्म। सम्माननीय भनेर कुनै एउटा इसाई देखाइदिनुहोस्, म बोल्दै राजनीति गर्नु म छोडिदिन्छु। सम्माननीय भन्ने पदमा चाहिँ मान्ने पदमा होला, मान्ने सभासद, मान्ने मन्त्रीज्यू भन्ने होला, तर सम्माननीय भन्ने कोही छ नेपालमा? नेपालको इतिहासमा कोटाउँछु म, छैन, म ठक्का दिन्छु। तर आज उत्तम कुमार परियार कहाँ हरायो त? तपाईँ हराउने मेरो बाउको कारणले मैले भन्नु खोजेन, इतिहासमा हेर्ने कुरा आउँछ, इतिहासले मूल्याङ्कन गर्ने कुरा आउँछ। तपाईँ आज पत्रकारिता गर्दै हुनुहुन्छ अनि अबको 10 वर्षमा तपाईँ या त 10 दिनपछि तपाईँ पुरै पत्रकारिताबाट तपाईँको चाहिँ नाम निशान मिटाउँछ भने त्यो के हो? कि त तपाईँ मृत्यु हुनु पऱ्यो, मर्नु पऱ्यो, तपाईँ माटोमा मिल्नु पऱ्यो, होइन भने तपाईँलाई राजनीति गरेर तपाईँको चाहिँ औकात, तपाईँको चाहिँ राजनीति के तपाईँको जात र तपाईँको पत्रकारितामा तपाईँलाई प्रश्न गर्छ भने र तपाईँलाई बाइस गर्छ भने, त बाइस भनेको तपाईँलाई चाहिँ व्यवस्था गर्छ भने बुझ्नु होला। तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, कति वर्षसम्म तपाईँ अब राजनीति या पत्रकारितामा लाग्नुहुन्छ मलाई थाहा छैन। मैले यो कुरा किन निकाल्दैछु नि, आज कुनै एबिसिडी मान्छे उत्तम परियारको ठाउँमा, राजाको सल्लाहकारको ठाउँमा भएको भए आज ऊ देश विदेशमा उसको चाहिँ नाम एउटा कम्प्युटरमा चाहिँ उसको चाहिँ के अरे इमेल हुन्थ्यो, उसको रेकर्ड हुन्थ्यो, उसको नाममा आज यहाँनिर धेरै कुरा हुन्थ्यो। तर आज उत्तम कुमार परियार भएको कारणले चाहिँ, सम्माननीय उत्तम कुमार परियार भएको कारणले आज उहाँ क्रिस्चियनहरूको एउटा अगुवा हुन सक्नु भएन, आम क्रिस्चियनको अगुवा हुन सक्नु भएन उहाँ, जातको राजनीति भएको कारणले। प्रष्ट रूपमा हजुर, प्रष्ट रूपमा हजुर। अब अन्ततिर हामी जाउँ, जस्तो मोसा, कतिले मोसालाई पुजारी हुन् भनेर भ्रम पराएछन्। दर्शक म तपाईँलाई प्रमाण दिन सक्छु, मोसा पुजारी जस्ता व्यक्ति थिएनन्, उहाँ एउटा विशुद्ध राजनीतिज्ञ जस्तो हुनुहुन्थ्यो। त्यो कसरी देखिन्छ भने मोसाको जवान यहोशु पुजारी भएन नि त, हारुनको वंश चाहिँ पुजारी भए, तर मोसाको को हुन्थ्यो? कोही अनुयायी हुन्थ्यो, परमेश्वरले चुनेको व्यक्ति जसले चाहिँ देशलाई नेतृत्व गर्न सक्थ्यो, जसले मानिसहरूलाई चाहिँ एउटा लडाकु व्यक्ति बनाउन सक्थ्यो, एउटा परमेश्वरको राज्य फैलाउनको लागि सहयोग गर्न सक्थ्यो। भनेपछि राजनीति पनि चाहिन्छ हामीलाई, निश्चित रूपमा हामीलाई मोसा जस्तो व्यक्ति पनि चाहिन्छ, हारुन जस्तो व्यक्ति पनि चाहिन्छ, हुर जस्तो व्यक्ति पनि चाहिन्छ। हुर चाहिँ सपोर्ट गर्ने व्यक्ति, हुर यस्तो खालको चरित्र हो जसले मोसा जस्तो चरित्रलाई पनि सपोर्ट गर्छ र हारुन जस्तो व्यक्तिलाई पनि सपोर्ट गर्छ। र म एक प्रकारको त्यो हुर जस्तो व्यक्ति हुँ, म मोसा जस्तोलाई पनि सपोर्ट गर्छु, म हारुन जस्तोलाई पनि सपोर्ट गर्छु। मलाई लाग्छ हाम्रो देशमा यहोशु जस्तो व्यक्ति पनि चाहिन्छ, जसले है हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ र त्यसद्वारा चाहिँ हामीले राजनीतिमा अगाडि बढ्नुपर्छ, देश निर्माण गर्नुपर्छ, होइन आफ्नो जातिलाई अगाडि बढाउनुपर्छ भन्ने मनस्थिति लिएर हामी गऱ्यौँ भने चाहिँ हामी केही गर्न सक्छौँ। मोसाको जस्तो तपाईँसँग भावी योजना छ कि छैन एउटा नयाँ यहोशु तयार पार्ने, होइन जस्तो परमेश्वरको इच्छा हेरेर एउटा विशुद्ध एउटा देश चलाउन सक्ने व्यक्ति तयार पार्ने, त्यो खालको भावी योजनाहरू हजुरसँग सक्छ? निश्चित रूपमा छ। मैले अघि भने हाम्रो 80 वर्ष हामी ग्याप भयो क्या,
तपाईँले मेरो कति मेरो विचार प्रश्न बुझ्नु भएन होला हजुर होइन तपाईँबाट सुरु हुनसक्छ नि त मैले भने 80 वर्ष हामी पछि पऱ्यौँ 80 वर्ष पछि भनेको यहाँ हो र हजुर हिजोको पुस्ताले हामीलाई यो राजनीति पनि हामीले गर्दै जानुपर्छ भनेर सिकाएको भए या त बताइदिएको भए चर्चभित्र यो कुरा उठाएको भए बाइबलमा यो कुरा पनि छ भनेर हामीले सिकाउँदै आएको भए आज हामी कुनै सिडिओ कार्यालयमा थर्र कामेर जानु पर्दैन थियो क्या हजुर म क्रिस्चियन हो भन्न पनि त डराउँछन् क्या क्रिस्चियनहरूले अहिले पनि फाटाफुटा दुईजना राजनीति गर्ने व्यक्तिहरूले चाहिँ ठाटले भन्ला आफूले म बुझाएको छु भन्ला कानुनी कुराहरू बुझाएको छु भनेर दाल आफ्नो ठाउँमा छ र त अहिले साधारण विश्वासीहरू अहिले पनि थर्र काम छन् पुलिस लाइन पनि थर्र काम छन् यो 80 वर्षको ग्याप हो क्या हाम्रो र अब मैले तपाईँले जुन भन्नुभयो नि निश्चित रूपमा मैले सुरु गरिसकेको छु मसँग आबद्ध हुने पत्रकार साथीहरू जुन चाहिँ क्रिस्चियन छन् मसँग आबद्ध हुने जति इसाई युवा साथीहरू हुनुहुन्छ बुद्धिजीवी सकलका साथीहरू हुनुहुन्छ पढे लेखेका हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ हो भोलि उहाँहरू फर्केर यता अहिलेदेखि उहाँहरू चाहिँ के गर्नुहुन्छ विभिन्न पार्टीमा मैले लाग्नु भनेको छु मैले त्यो प्रेरणा गरेको छु म नाम लिन चाहदिनँ कति साथीलाई त मैले त अहिले विभिन्न पार्टीमा उहाँहरू चाहिँ टिकट पनि पाउनुभएको छ गत चुनावमा उहाँले टिकट पनि चुनाव लड्नु भएको छ म नाम लिन जान्दिनँ तर भ्यालीभित्रकै यो प्रदेश नम्बर हाम्रो 3 कै बागमतीकै साथीहरू हुनुहुन्छ हैन काठमाडौँबाट ललितपुरबाट अलिपुरबाट नजिकै हुनुहुन्छ म नाम लिन चाहदिनँ धेरै साथीहरू हुनुहुन्छ यस्तो क्या किन म उपेश मात्रै के अरे त्यो ठाउँमा पुगेर त हुनेवाला केही पनि छैन म एक्लै पुगेर हुनेवाला केही पनि छैन म काङ्ग्रेसबाट एउटा होला त एमालेबाट माओवादीबाट विभिन्न पार्टीबाट हामी आउनु पऱ्यो क्या तर एक ढिक्का हुनु पऱ्यो सारा सबैलाई हामी एक ठाउँ हुनु पऱ्यो र तपाईँको प्रश्न चाहिँ म एकदम गहन रूपमा छु मेरो आउने पुस्ताले अब हामीले त्यो जुन तेस्रो पुस्ता हो हामी अब आउने पुस्तामा चाहिँ एउटा यो क्रान्ति चाहिँ एउटा यो राजनीतिक क्रान्ति चाहिँ आवश्यक छ बाइबलमा धेरै क्रान्तिको कुराहरू उठाएको छ हामीले बुझ्ने हाम्रो दृष्टिकोण हामीले हेर्ने दृष्टिकोण मात्रै फरक हो क्या सर हामीले कुन दृष्टिकोणले त्यसलाई हेर्ने कुन किसिमले उसलाई चाहिँ स्वीकार गर्ने हो क्या त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या र आजसम्म म सङ्घर्ष त्यही गर्दैछु क्या सर जसले अहिले म भनेछु अहिले पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँकै मिडिया मार्फत चाहिँ धेरै इसाईहरू चाहिँ ठिक छ बाइबलको सिद्धान्त अनुसार हामीले कति कुराहरू वेदी काम हामी गर्नु मिल्दैन मैले एकदम अघि सुरुमा भने म चाहिँ पास्टर हो तर म चाहिँ सहायक पास्टर हो म चाहिँ अभिषेक भएको पास्टर होइन म चाहिँ बाइबलमा प्रचार गर्न जसले पनि पाउँछ हेर्नुहोस् है प्रचार गराउन पाउँछ तर बत्तिसमा प्रभुभोज विवाह दाह संस्कार यो 4वटा कुरा त हामीले गर्न मिल्दैन नि जसले चाहिँ अभिषेक गरेका छन् विनम्र अनुरोध छ मेरो साथीहरूलाई तपाईँ राजनीति गर्न चाहनुहुन्छ तपाईँ राजनीति फिल्डमा आउन चाहनुहुन्छ भने चाहिँ ठिक छ पास्टर सेवाकै गर्नुहोस् तर अभिषेक भएर चाहिँ नगर्नुहोस् तपाईँलाई एकदम स्पष्ट भन्छु तपाईँलाई चाहिँ पुजारी भएर बाइबल बोकेर म पुजारी पनि गर्ने अनि त राजनीति पनि गर्नुहुन्छ भने त्यसले तपाईँलाई नै समस्या पर्छ हामीलाई गर्दैन क्या र त्यो चरित्रले चाहिँ भोलि इसाई जगतमा चाहिँ के किसिमको एउटा ठुलो घटना आउन सक्छ क्या त्यसले म के भन्छु भने इसाई भएकै कारण चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुरा चाहिँ म विरोध गर्छु तर अभिषेक जन भएर चाहिँ राजनीति गर्नु हुँदैन भन्ने चाहिँ मेरो पनि त्यो धारणा स्पष्ट छ त्यसैले मेरो योजना के छ भने आउँदो यो अब स्थानीय चुनाव आउँदैछ अहिले अब आइसक्यो भनौँ न 3-4 महिनापछि आउँदैछ कमसेकम हामी विभिन्न पार्टीबाट चाहिँ हामी कमसेकम वार्डको अध्यक्षमा र त्यो वार्डको अध्यक्ष नभए वार्डको सदस्यमा हामी जाउँ न दिदीबहिनी महिलाबाट जाउँ दलितबाट जाउँ हाम्रो जनजातिबाट जाउँ भने जस्तै इसाईबाट पनि हामी जाउँ न तपाईँ इसाईको नाम तपाईँ टिकट पाउँदैन मलाई थाहा छ त्यो कानुनमा त्यो छैन विधानमा त्यो छैन पार्टीको विधानमा छैन निर्वाचन आयोगमा पनि त्यो अधिकार छैन बरु मुस्लिमको नाममा पाउनुहुन्छ मधेसीको नाममा पाउनुहुन्छ फेरि हेर्नुहोस् है एकदम यो दुर्भाग्य यो हाम्रो चाहिँ मुस्लिमको नाममा तपाईँले टिकट पाउन सक्नुहुन्छ मधेसीको नाममा तपाईँ टिकट पाउन सक्नुहुन्छ जनजातिको नाममा तपाईँ टिकट पाउन सक्नुहुन्छ दलितको नाममा तपाईँ टिकट पाउन सक्नुहुन्छ तपाईँ इसाई भएको कारण तपाईँ पाउनुहुन्न तर कमसेकम तपाईँ यो 3टा वर्गमा त तपाईँ पर्ला नि मधेसमा मधेसी पर्ला तर मधेसी भए पनि त क्रिस्चियन होला नि त्यहाँ हेर्नुहोस् है पाहाडमा जनजाति होला होइन दलित होला जस्तै म दलित वर्गमा म बिलोङ गर्छु म दलित वर्गमा आएको मान्छेलाई मलाई इसाई भएर म टिकट दिएको होइन म इसाई भएको कारणले म चाहिँ नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि भएको होइन नि त होइन म त खुल्लाबाट अस्ति म खुल्लाबाट आएँ होइन त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने आफ्नो क्षमता पनि हुनुपर्छ पहिले मैले भने ग्रास लेभलमा तपाईँ आफ्नो क्षमता हुनुपर्छ तपाईँले शुद्ध के भने त्यसलाई चाहिँ राजनीतिक क्षमताले प्रतिस्पर्धामा लागेर कुनै पनि संस्था नखोलिकन तपाईँले आफ्नै बल बुद्धिमा आफ्नो क्षमता देखाएर र वरिपरिका ती काङ्ग्रेसका नेताहरूले पनि देखे यस र उनीहरू पछि परेनन् देखिसकेपछि अब हो है मलाई सुरु भने क्षमता छ यो भाइको यति क्षमता रहेछ उपेश नौबाग भाइले चाहिँ हिजो नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्दै गरेको अवस्थामा चाहिँ हिजो उहाँ चाहिँ ललितपुर जिल्लाको पार्टीको फोरम लोकतान्त्रिकको जिल्ला सभापति हुनुहुँदो रहेछ र 13 महाधिवेशनको चाहिँ उहाँ चाहिँ महासमिति सदस्य हुनुहुँदो रहेछ भनेपछि यतिको मान्छेलाई त क्षेत्रीय प्रतिनिधि पठाउनु पऱ्यो नि भनेर उहाँले पठायो क्या उहाँ क्रिस्चियन हुनुहुन्छ उहाँकोसँग 25 लाख जनता छन् क्रिस्चियन समुदाय छन् भनेर पठाएको होइन नि मलाई
म एउटा उदाहरण दिउँ, पार्वती शाह हुने एउटा दिदी हुनुहुन्छ, चितवनको उपमेयर हुनुहुन्छ, माओवादीको प्रचण्डको छोरी मेयर रेणु दाहाल, र उहाँ चाहिँ उपमेयर हुनुहुन्छ पार्वती शाह, काङ्ग्रेस पार्टीबाट हुनुहुन्छ। उहाँ क्रिस्चियन भएर उहाँ टिकट पाएको होइन क्या, उहाँको क्षमताले, हिजो राजनीतिक क्षमताले उहाँले टिकट पाएको, संयोगवश उहाँ क्रिस्चियन पनि हुनुहुन्छ। भने जस्तै मलाई पार्टीले मूल्याङ्कन गरेर म क्रिस्चियन भएको कारणले मलाई दिने होइन नि त। म पार्टीको मैले हिजो दिएको योगदान, पार्टीमा भएको मैले सक्रियता, पार्टीमा दिएको मैले चाहिँ एउटा समय, पार्टीमा दिएको मैले चाहिँ एउटा योगदान, बुझ्नु नि, जो आन्दोलनमा गरेको योगदानदेखि लिएर हरेक कुरामा मैले गरेको सङ्घर्ष सक्रियता हुनुपर्छ क्या। मैले नि एक क्लास नपढिकन मान्छेलाई कसरी उसलाई 12 क्लास कसरी पढ्नु दिने? फेरि यहाँ पढाएको कुरामा फेरि कुरा के आउँछ, म डक्टर छु, मैले अघि त्यो कुरा मैले निकालिसकेको छु, डक्टर छु त्यसमा म राजनीति गर्छु, म तुरुन्तै मन्त्री बन्छु, त्यो पनि होइन। फेरि त्यसमा यी सबै कुरा मिलाउनुपर्छ सर। तपाईँले भनेको कुरा सत्य हो, भनेको कुरा त हाम्रो डाक्टर बाबुराम भट्टराई र हाम्रो के अरे मिश्रजी जो बीएसपी पार्टीको हुनुहुन्छ, यहाँ आएर किन गर्छु भने थियो, आखिर के गर्न सक्नुभयो? अहिले पार्टीमा कहाँ छ हेर्नु न। अरू जो बालकालदेखि लागेका थिए काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादीकाहरू, उनीहरूले बरु केही गर्न सके। अब यिनी जो बाहिरबाट आए के गर्छ भन्न प्रयास गरेर केही गर्न सकेनन्। देखै म यहाँ विनम्र अनुरोध गर्छु यहाँ साथीहरूलाई, सबै जतिजनाले हेर्दै हुनुहुन्छ मिडिया मार्फत चाहिँ म तपाईँहरूलाई राजनीति गर्नुहुन्छ भने कमसेकम राजनीतिको एबिसिडी जानेर आउनुहोस्, कमसेकम राजनीतिमा समय दिनुहोस्। राजनीतिमा तपाईँको धराइधारण छैन भने चाहिँ पोलिटिकलमा के छ भने, जस्तै हामी नवबर्षसम्म इसाईहरूमा के छ भने, नवबर्षसम्म हाम्रो के छ एउटा मूल, हामी विश्वास गरिरहनुपर्छ अन्तिम अवस्थासम्म। बिचमा गएर ब्याकसाइड हुनुभयो, बिचमा गएर तपाईँ चाहिँ हिन्दूमा फर्किनुभयो, मुस्लिममा फर्किनुभयो, या तपाईँ ब्याकसाइड हुनुभयो भने त खतम भयो हजुर, अन्तिम अवस्थासम्म। त्यसरी नै राजनीति पनि तपाईँको चाहिँ अन्तिम दौरसम्म तपाईँ चाहिँ धराइधारण हुनुपर्छ। धराइधारण छैन राजनीति नआउनुहोस्। आजको भोलि नै तपाईँले भात पकाए जस्तो अहिले घन्टामा भात पकाएर खाए जस्तो कुरा हुँदैन। भनेपछि म यो देशमा गएको छु, मैले यति पढेको छु भनेर नहुने रहेछ। तर मोसा जस्तो राजघरानामा हुर्केर भए तापनि नम्बर 0 बनेर गोठालोको काम गरेर हो, जसलाई अछुत भन्थे त्यो समयका उच्च जातिका मिश्रीहरूले, त्यस्तो व्यक्ति बनेर पनि तर निरन्तर तपाईँ चाहिँ एक प्रकारको राजनीतिको चेतना छ भने तपाईँले अवश्य पनि परमेश्वरले राखिदिनु भएको योजनाहरू पुरा गर्न सक्नुहुन्छ। मजाले परमेश्वरको दर्शन पनि त हामीले सुन्नुपर्छ। मलाई राजनीतिमा इच्छा लाग्यो भनेर म त राजनीति गर्न सक्दिनँ, तर परमेश्वरको इच्छा छ भने त्यसो म लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हजुरले आखिरमा महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? म अलिकति महानुभावले एउटा कुरा बताउन चाहन्छु। कतिले लाग्ला कि मोसा पुजारी थिएनन् भने मोसाले कसरी चाहिँ अभिषेक गरे हरेन भने तपाईँले सोच्नु भएको होला। मलाई माफ गर्नु होला, मोसाको समयमा अरू धर्मगुरुहरू पनि थिए, अनि मोसाले आफ्नो राजनीतिक आफ्नो विभिन्न परमेश्वर दिनुभएको दर्शनहरूलाई पुरा गर्नको लागि उहाँले चाहिँ धर्मगुरुहरूलाई पनि प्रयोग गर्नुभएको थियो, र त्यो कुरा बाइबलमा उल्लेख गरेको छ। र हारुनको अभिषेक त्यस्तै प्रकारले विभिन्न धर्मगुरुहरूबाट भएको थियो। अन्तमा तपाईँले भन्नुहोस् कि के भन्न चाहनुहुन्छ जनतालाई यो राजनीतिको बारेमा? तपाईँ राजनीतिमा इसाई भएर पनि राजनीतिमा लागिरहनु भएको छ, अहिले इसाईहरूको जनचेतना बढिरहेको छ राजनीतिप्रति, के भन्न चाहनुहुन्छ हजुर? सबभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो बोगटी सरलाई। यो चर्च टिभीबाट जुन प्रकारले अहिले अन्तर्वार्ता लिँदै हुनुहुन्छ मेरो लगभग 1 घन्टाभन्दा पनि बढी भइसकेको छ। म के भन्न चाहन्छु भने यहाँलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ मेरो विनम्र अनुरोध छ, इसाई साथीहरू बुद्धिजीवी हुनुहुन्छ, धेरै नै हामीसँग ज्ञान छ, बाइबल पढ्छौँ हामी होइन। हामी बाइबल पढेर त्यसमा धेरै क्रान्ति गरे, धेरै नेताहरू ठुल्ठुलो नेताहरू भए। महात्मा गान्धी हामीले अघि उहाँले सुरुमा भन्नुभयो, धेरैजना हुनुहुन्छ। त्यस कारण हामी त्यो धारको मान्छे हौँ। हाम्रो बाइबल पढेर अरू जाति चाहिँ राष्ट्रिय नेता हुने होइन, अनि हामी चाहिँ एउटा साधारण एउटा एकाएक सभापति पनि बन्नु नसक्ने, त्यो किसिमको राजनीतिमा नआउनुहोस्, त्यो नगर्नुहोस्। त्यस कारण हामी राजनीति नै गर्ने हो भने चाहिँ बाइबलको सिद्धान्तलाई, बाइबलको मूल धारलाई लिएर र पोलिटिकल रूपमा चाहिँ विभिन्न पार्टीमा छिरेर एउटै पार्टीमा नबस्नुहोस्। पहिलो कुरा चाहिँ काङ्ग्रेसमै आउनुपर्छ भने म भन्दिनँ, काङ्ग्रेसमा आउनुहोस्, किनभने एउटा तारा चाहिँ धर्म स्वतन्त्रता कुरा गर्छ काङ्ग्रेसले चाहिँ। विभिन्न पार्टीमा जानुहोस्, तर सङ्घर्ष गर्नुहोस्। आज गएर भोलि नै खाउँला भन्ने चाहिँ त्यो धारणामा चाहिँ पार्टीमा चाहिँ राजनीतिमा नगर्नुहोस्। र मेरो विनम्र अनुरोध के छ भने अहिले तपाईँले जुन प्रकारले मलाई हेर्दै हुनुहुन्छ भने ठिक छ, यहाँहरूको कमेन्ट के आउँछ मलाई त्यो ऊ छैन, आलोचना होला, प्रशंसा होला, आफ्नो ठाउँमा छ, तर कमसेकम तपाईँहरू अहिलेदेखि चाहिँ लाग्नुहोस्, ताकि अब आउने 80 वर्षभित्रमा नेपालमा चाहिँ हामी मरेर गए पनि हाम्रो लेभलको साथीहरूले चाहिँ यो काम गर्नु पऱ्यो। तेस्रो पुस्ताले चाहिँ राजनीतिभित्र चाहिँ छिर्नु पऱ्यो, विभिन्न पार्टीमा छिर्नु पऱ्यो, र अबको 50 वर्षभित्रमा या त अब 30 वर्षभित्रमा या त 10 वर्षभित्रमा अब आउँदो स्थानीय चुनावमै झन् राम्रो स्थानीय चुनाव भर्खर अहिले जुन आउन लागेको त्यो चुनावमै हामीले टिकट पाउँछौँ भने विभिन्न पार्टीबाट चाहिँ हामी लिएर चाहिँ विजय हौँ, इसाईत्वको एउटा स्थापना गरौँ, राजनीति स्थापना गरौँ,
विभिन्न धर्मको स्थापना गरौँ। त्यो गर्दै गर्दैको अवस्थामा चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ नबिर्सौँ। किन मैले बिर्सेको छैन, म हजुरलाई जान्दैन एउटा कुरा के भन्छ नि, नेपाली काङ्ग्रेस पार्टीभित्र उपेश नौबाग जिल्ला सभापति, महासमिति सदस्य, क्षेत्रीय प्रतिनिधि मात्रै चिन्दैन, ऊ एउटा इसाई पनि हो भने चिन्छ। त्यो आफ्नो परिचय चाहिँ नलुकाउनुहोस् क्या। यहाँ कतिजना कस्तो ठुल्ठुलो पदमा छ मैले हेरिसकेँ, काङ्ग्रेसभित्र पनि ठुल्ठुलो पोस्टका साथीहरू हुनुहुन्छ, तर उहाँहरू इसाई भन्न चाहनुहुन्न, म क्रिस्चियन भन्न चाहनुहुन्न, खै किन थाहा छैन मलाई, तर म लुकाउँदिनँ। त्यसमा यहाँ अन्तिम कुरा के छ नि, हामी जुनसुकै पार्टी भने इसाईको कुरामा, इसाईको मुद्दामा चाहिँ सारा सवालमा हामी एक ठाउँमा आउँ, एक ठाउँ भएर हामी काम गरौँ। छरेर रहेका हामी विभिन्न पार्टीमा रहेका इसाईहरूको चाहिँ एउटा एसोसिएसन, एउटा सङ्गठन खोलौँ, ताकि मेरो पार्टीमा काङ्ग्रेसमा कुनै किसिमको त्यस्तो समस्या आयो भने तपाईँको पार्टीबाट त्यो दबाब आओस्। किन सङ्गठन ठुलो बोलियो हो क्या, तपाईँको कुनै पार्टीमा समस्या छ भने हामी एक ढिका भएपछि त्यो सुनवाई हुन्छ। जस्तै मानिनु न, हामी विभिन्न पार्टीबाट हामी इसाईहरूको एउटा सङ्गठन बनायो भने, राजनीतिक सङ्गठन बनायो भने, भोलि अहिले नेपाल सरकारमा चलाइरहेको त काङ्ग्रेस पार्टीले हो। भोलि शेरबहादुर दाइलाई मैले माग्दाखेरि एकजना देख्ला, उपेश मात्रै देख्ला, तर सङ्गठन रूपमा हामी गयो भने, सहयोगको रूपमा गयो भने, हजारको रूपमा गयो भने त नेपाली काङ्ग्रेसले पनि त बाध्य रूपमा भोलि ल ठिक छ, अरू केही नभने प्रदेशसम्मको चाहिँ सांसदको लागि चाहिँ तपाईँलाई टिकट भन्दैला नि त, या त सानो पार्टीमा तपाईँलाई यो 3-4वटा तपाईँलाई पार्टीबाट दिन्छ भन्दैला नि त। अनि एक्लै उपेश गरेर त नेपाली काङ्ग्रेसमा त दिँदैन नि त। त्यसमा छरिएर रहनुभएको नेपाली काङ्ग्रेसभित्रका पार्टीको साथीहरू जो चाहिँ इसाई हुनुहुन्छ, आउनुहोस्, एकजुट हौँ। पार्टी नै हो देश चलाउने, संस्था मण्डली देश चलाउँदैन, एनजिओले आइएनजिओले देश चलाउँदैन। तर त्यो ठाउँमा पुग्नको लागि चाहिँ एक्लै भएर काम छैन। त्यस कारण सङ्गठित रूपमा हामी एक ठाउँ हौँ र विभिन्न छरिएर रहेका हाम्रो इसाई पार्टी, इसाई जातिहरू साथीहरू चाहिँ विभिन्न पार्टीमा गएर हामी एकटिका भएर हामी अगाडि बढौँ र जातिको नाममा, धर्मको नाममा पार्टीमा चाहिँ अगाडि नबढौँ। त्यति बिनाउनु मेरो अनुरोध। एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि। चर्च टिभीले राजनीति पनि चासो दिन्छ, धन्यवाद। र चर्च टिभीले इसाई राजनीतिज्ञहरूलाई पनि यसले चासो दिन्छ, मौका दिन्छ। हजुर। अनि राजनीतिको लागि पनि चर्च टिभीमा स्थान छ। केवल चर्चको कुरालाई मात्र होइन, धर्मको कुरालाई मात्र होइन, किनभने धर्म र राजनीति यो दुईवटा खेमा हुन् र यो मिलेर जानुपर्छ। निश्चित रूपमा एउटा इसाईले म केवल पास्टर बन्छु भनेर मात्र हुँदैन, एउटा इसाईले केवल म राजनीति गर्छु मात्र भनेर हुँदैन। उसले समाजलाई कसरी प्रभाव तुल्याउने हो, आफ्नो क्षेत्रबाट ऊ एउटा शिक्षक बनेर पनि त प्रभाव तुल्याउन सक्छ नि त। निश्चित रूपमा इमेजिन गर्नुहोस्, एउटा ठुलो युनिभर्सिटी खोल्न सक्यो भने, एउटा इसाईले नेपालमा एउटा ठुलो युनिभर्सिटी खोल्न सक्यो, नेपाली इसाईले नै। अहिले तपाईँको सेन्ट जेभियरमा भएको जेभियर कलेजहरू नेपाली इसाईले गरेको त होइन नि त, होइन होइन, बाहिरबाट आएको, बाहिरको बजेटबाट तयार पारिएको युनिभर्सिटीहरू, स्कुलहरू, कलेजेसहरू छन्। तर हामी चाहन्छौँ कि कुनै दिन नेपालीहरूले नै त्यस्तो खालको समाजमा परिवर्तन ल्याउने संस्थाहरू, चाहे त्यो राजनीतिक संस्था होस्, चाहे त्यो शैक्षिक संस्था होस्, चाहे त्यो आर्थिक संस्था होस्, चाहे त्यो आइएनजी होस्, एनजिओ होस्, चाहे त्यो राजनीतिक पार्टी नै किन होस्, त्यसले केही गर्न सकोस् भन्ने चर्च टिभीको प्रार्थना छ। धन्यवाद। तपाईँलाई यो समय हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। परमेश्वरले आशीष दिनुभएको होस्। धन्यवाद।